नमस्कार। आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। हिजो मैले कम्युनिटी पोस्टमा सोधेको थिएँ तपाईहरुलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ। यसमा सबभन्दा धेरै भोट गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा हामीहरुले इंग्लिशमा कसरी A+ लिएर आउने र मैले चाहिँ कसरी लेख्थे आन्सर, जसले गर्दा मैले चाहिँ A+ लिएर आएको थिएँ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ मेरो प्री बोर्डको कपी हो। बोर्डको कपी कसैसँग पनि हुँदैन साथीहरु। अस्ति जुन चेन्ज भएको मोडल क्वेशन छ, चेन्ज भएको मोडल क्वेशनमा अकाउन्ट सब्जेक्टको मोडल क्वेशन चेन्ज भएको छ अलिकति। बाँकी साइन्स स्टुडेन्टहरुको कुनै पनि सब्जेक्ट चेन्ज भएको छैन। ल अब चाहिँ भिडियोलाई सुरु गरौँ है त। सबभन्दा पहिलो क्वेशन छ हाम्रो प्यासेज आउँछ 15 मार्क्सको। प्यासेज चाहिँ तपाईहरुलाई सिन पनि हुन सक्छ, अनसिन पनि हुन सक्छ। सबभन्दा पहिला यहाँनिर तपाईहरुलाई बोल्ड गरेका केही अक्षरहरु सोध्छ र त्यसको मिनिङ सोध्छ। अब यसलाई पनि कसरी गर्ने होला दाइ, एउटा ट्रिक चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। यसमा कुनै प्रकारको त्यस्तो ट्रिक हुँदैन। जस्तै तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दा हियर आर टप 4 टप एडजस्टमेन्ट्स यु कुड मेक भनेर भनेछ। अब एडजस्टमेन्ट भनेको हियर आर द टप 4 एडजस्टमेन्ट यु कुड मेक भनिसके पछाडी एडजस्टमेन्टको मिनिङ कुनै पनि कुरालाई मिलाउने अथवा म्यानेज गर्ने अथवा सच्याउने भन्ने किसिमको होला भनेर तपाईले त्यसको सेन्स बुझ्नुहोस्। तपाईले यदि इंग्लिशमा तपाई एकदमै धेरै कमजोर हुनुहुन्छ, तपाईले वर्डको मिनिङहरु झ्याप्प बुझ्नु हुँदैन भने चाहिँ तपाईले त्यो सेन्टेन्समा चाहिँ के खालको मिनिङ दिइरहेको छ, त्यसले त्यो के खालको भन्न खोजेको होला भन्ने तपाईले गेस गर्नुस्। सबभन्दा पहिला राम्रोसँग प्यासेज पढ्नुस्, त्यसपछि त्यो वर्डको मिनिङ चाहिँ के होला भन्ने कुरा गेस गर्नुस्। गेस गरिसके पछाडी चाहिँ तपाईहरुलाई जुन सोध्छ फिल इन द ब्ल्याङ्क्स, त्यसमा चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। युजुअली यसरी जुन बोल्ड दिएको हुन्छ, बोल्ड गरेका मध्ये दुईवटा चाहिँ अननेसेसरी भनेर यहाँ क्वेशन सोधेको थियो। तपाईहरुलाई पनि यस्तै तरिकाले सोध्न सक्छ है। त्यसपछि अब बी नम्बरमा चाहिँ हामीलाई एप्रोप्रिएट हेडिङ्स फर प्याराग्राफ 2 to 6 फ्रम द लिस्ट बिलो राइट द प्याराग्राफ नम्बर नेक्स्ट टु देम भनेर भनेको छ। अब यहाँ चाहिँ प्याराग्राफ नम्बर पनि लगाउनु पर्यो र यिनीहरुलाई चाहिँ हामीले एप्रोप्रिएट हेडिङ पनि दिनु पर्यो। यो काम पनि मैले गरेको छु। यसलाई मैले भनेर कुनै अर्थ छैन यहाँनिर। अब हामीहरु जान्छौँ सी नम्बरमा। सीमा पनि 5 वटा अब यही प्यासेजबाटै 5 वटा क्वेशन सोधेको हो। राम्रोसँग पढ्नु होला, त्यसपछि उत्तर दिनु होला र धेरै लामो चाहिँ नगराउनु होला। सबभन्दा पहिला म तपाईहरुलाई वार्निङ दिन चाहन्छु। मलाई 12 मा पढ्दाखेरि मलाई के भएको थियो मलाई थाहा छैन। मैले आन्सर एकदमै धेरै लेख्थे, एकदमै धेरै लेख्थे। तपाईहरुले अब बिलिभ पनि गर्नुहुन्न होला। मैले यो इंग्लिशको यही पेपरमा पनि मैले यति लामो उत्तरहरु लेखेको छु भने नि मेरो नम्बर चाहिँ धेरै लामो लेखिस भनेर काटिन्थ्यो। त्यति लामो मैले उत्तरहरु लेख्थे। तपाईहरुले यसरी त्यो त्यति विधि लामो लेख्नु पर्दैन है त। अब यहाँ चाहिँ हेरौँ, जस्तै यति धेरै लामो लेख्नु पर्ने हैन, धन्न नम्बर काटिन्छ मेरो लामो लेखिस भनेर। अब हामीहरु जान्छौँ सर्ट क्वेशनमा। भन्दा पहिला तपाईहरुले मलाई थाहा छ, तपाईहरुले धेरैले भन्नुहुन्छ यत्रो किन लेख्नु पर्छ, यत्रो लेख्नु पर्दैन। तपाईहरुले बस मैले जुन लेखेको छु सेकेन्ड प्याराग्राफ यति उत्तर लेख्नु भयो भने पनि 2 मा 1.5 पाउनुहुन्छ। यत्रो 1 पेज लेखेर काम छैन। मैले चाहिँ अब क्लास 12 मा पढ्दाखेरि मैले चाहिँ सुरुमै सबै गाइड बनाएर वेबसाइटतिर सबैतिर मैले हालिसकेका थिएँ हैन। आफैले यो गाइडहरु कम्प्लिट गाइडहरु बनाइसकेका थिएँ, सोलुसन बनाइसकेका थिएँ। त्यही भएर मेरो दिमागमा काइन्ड अफ यो छाप बसिसकेका थियो। मलाई A to Z मैले लेखेको सबै कुरा याद थियो। मैले वेबसाइटमा नोट्सहरु बनाउँदाखेरि, युट्युबमा भिडियोजहरु बनाउँदाखेरि चाहिँ मलाई लिटरली मेरो दिमागमा त्यो वर्ड टु वर्ड छापिएको थियो। त्यही भएर मैले चाहिँ जति पनि लेख्न सक्थेँ। तर यसरी लेख्ने होइन। तपाईहरुले 75 वर्डमा लेखेको हुन्छ। यो जुन सर्ट क्वेशनहरु दिएको हुन्छ, टेक्स्चुअल क्वेशन 75 वर्डमा लेखेको हुन्छ। कसले लेखेको भनेर लेख्नु पर्दैन, सिधै उत्तर डाइरेक्ट उत्तर लेखेको हुन्छ। यहाँनिरको उत्तर पनि हेरौँ हेर्नलाई। यी क्वेशनहरु पनि अब बाइ चान्स 2x5 मा यहाँनिर सोध्यो भने चाहिँ त्यस्तो बेलामा काम लाग्ला, तर चाहिँ लेख्नु पर्दैन है त। म यहाँनिर तपाईहरुलाई त्यही पनि देखाउँछु। व्हाइ वर द पिपल इन द नेबरहुड सरप्राइज एट द रोल अफ यङ म्यान एन्ड हिज वाइफ विदिन देयर फ्यामिली। अब त्यहाँ त्यो नेबरहुडमा बस्ने मान्छे चाहिँ, यो नेबर्स कथाबाट सोधेको हो। छिमेकीमा बस्ने मान्छे चाहिँ त्यो भर्खर विवाह गरेको नयाँ जोडी मध्येको लोग्ने मान्छे र त्यसको बुढीको जुन व्यवहार छ त्यसबाट किन उनीहरु चाहिँ चकित भए त भनेर भन्दाखेरि, अब लोग्ने मान्छे चाहिँ घर बस्ने र आइमै चाहिँ बाहिर गएर काम गर्ने भनेको उनीहरुको लागि नयाँ कुरा थियो। यस्तो त हुँदैन नि त समाजमा विशेष गरी महिलाले काम गर्ने र पुरुष चाहिँ घर बस्ने भन्ने त हुँदैन। पुरुषहरुले बाहिर गएर पैसा कमाएर लिएर आउने, मैले चाहिँ घरको काम गर्ने भन्ने हुन्छ। त्यही भएर यस्तो उनीहरुले गरेको देख्दाखेरि चाहिँ उनीहरुमा चाहिँ अब बुढी चाहिँ विदेशमा बुढी चाहिँ बाहिर गएर काम गर्ने, बुढाले चाहिँ घरको काम गर्ने गरेको देख्दाखेरि चाहिँ उनीहरुलाई अचम्म लागेको हो। अब यसको आन्सर लेख्ने बेलामा मैले धेरै लामो लेखेको छु। यो लेख्न पर्दैन। तपाईहरुले सिम्पली फर्स्टको प्याराग्राफ लेख्नु भयो भने तपाईको आन्सर इनफ हुन्छ। 75 वर्डमा लेख्ने भनेको 75 वर्ड न्यूनतम हुनु पर्यो। त्यहाँबाट तपाईले 75 80 90 सम्म गराउन सक्नुहुन्छ। त्यहाँभन्दा धेरै चाहिँ नलेख्नु होला है त। मैले यो नै सजेसन दिन चाहन्छु। मैले चाहिँ यो यति धेरै लेखेर पनि मैले टाइम चाहिँ म्यानेज गर्थे। जसरी पनि 3 घण्टामा मेरो पेपर सकिन्थ्यो। अब यहाँनिर आन्सर हेरौँ। द पिपल इन द नेबरहुड वर सरप्राइज्ड एट द रोल अफ यङ म्यान एन्ड हिज वाइफ बिकज दे विटनेस्ड समथिङ द्याट वाज unusual in their lifestyle. The young man used to stay at home and write his novel along with undertaking the domestic chores, while his wife used to work in a hospital. Male staying at home and woman going to work is what neighbors were surprised about. They were predetermined with the concept that man should go to work and wife should do domestic chores. Thus, Tim Winton has characterized the young couple as the modern couple which believes in shared responsibilities between the partners. मैले यति लामो लेखेको थिएँ।
हैन, तर यति लामो लेख्नु पर्दैन। यसमा आन्सर चाहिँ ठिकै छ। यो आन्सर तपाईले यो आन्सर चाहिँ 5 मार्क्सको क्वेशन बराबर लेखे हुन्छ यति धेरै। तपाईले बस एउटा प्याराग्राफमा लेख्नु होला। उनीहरू चाहिँ घरै बसेर आफ्नो काम गर्ने, लोग्ने मान्छेले काम गर्ने, महिलाले चाहिँ बाहिर गएर काम गर्ने कुरा चाहिँ छिमेकीमा नयाँ कुरा थियो, त्यही भएर उनीहरू सक्ड भयो भनेर भनेको छ। बी नम्बरमा सोधेको छ डिस्कस म्यारेज एज अ सोसियल इन्स्टिट्युसन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। म्यारेज एज सोसियल इन्स्टिट्युसन भन्ने जुन स्टिफन यलनकद्वारा लेखिएको एस्से छ, यो एस्सेबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेकै यही हो। र अर्को भनेको 6 नर्म्स अफ नर्मेटिभ म्यारेज हो कि के भन्ने क्वेसन छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। मैले यसमा पनि सबै भिडियोजहरू बनाएर लिएर आउनेछु। तपाईहरुलाई इक्जामको दृष्टिकोणले लिटरेचरबाट सबै क्वेसनहरू म कभर गर्नेछु। अब यो फर्दर अगाडि बढ्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ प्ले स्टोरमा थुप्रै एप्लिकेसन्सहरूलाई चाहिँ अपलोड गरिसकेको छु है। तपाईहरुले चाहिँ सिधै play.google.com तपाईको गुगल प्ले स्टोर खोल्नुहोस्, त्यहाँ पछाडि यहाँनिर सर्च गर्नुहोस् द एसआर जोन, अथवा डिस्क्रिप्सनमा मैले सिधै लिङ्क राखिदिन्छु, त्यसमा जानुहोस्। त्यस पछाडि चाहिँ तपाईहरुले यहाँनिर क्लास 12 इङ्ग्लिस ग्रामर 2080 हैन, अनि त्यस पछाडि क्लास 12 इङ्ग्लिस गाइड 2080 छन् हाम्रा हैन। यी सबै एप्लिकेसनहरूबाट चाहिँ तपाईले मज्जाले अफलाइन रूपमा आफ्नो स्टडीलाई अगाडि बढाउन सक्नुहुन्छ। यसमा चाहिँ कम्प्लिट नोट्सहरू छन्। यसमा पहिला चाहिँ के इस्युहरू थिए हैन, मैले सबै कुरा फिक्स गरेको छु। डार्क मोडहरू थिएन, ब्ल्याक स्क्रिन देखिन्थ्यो, अफलाइन सपोर्ट पनि राम्रोसँग काम गर्ने थिएन। मैले चाहिँ सबै कुराहरू यसमा फिक्स गरेको छु। तपाईहरुलाई डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर यो एप्लिकेसन्सहरूलाई डाउनलोड गर्नु होला। क्लास 12 को इङ्ग्लिस गाइड, क्लास 12 को नेपाली गाइड, क्लास 12 को ग्रामर गाइड, क्लास 11 को इङ्ग्लिस गाइड, यो सबै चाहिँ मैले 4-5 महिनादेखि कोडिङ गरेर बनाएको एप्लिकेसनहरू हो। त्यही भएर मेरो मेहनत मन परेको छ भने गएर रेटिङ पनि दिन सक्नुहुन्छ। ल टपिकमा फिर्ता आउँ। अब यहाँनिर बीमा सोधेको छ म्यारेज कसरी सोसियल इन्स्टिट्युसन हो त। अब मैले तपाईहरुलाई फेरि पनि भन्दैछु, मैले उत्तर धेरै लामो लेख्ने गर्थेँ, 1 पेज लेखेछु, 1 पेज लेखेर छु। तर तपाईहरुले मस्त तपाईहरुले यसको आन्सर 75 वर्डमा लेखे हुन्छ। एउटा सानो प्याराग्राफमा 2-3 वटा सेन्टेन्सको प्याराग्राफमा लेख्दा हुन्छ। र यो एसेइस्टको बारेमा कुनै प्रकारको नलेज दिनु पर्दैन है त। म्यारेज एज अ सोसियल इन्स्टिट्युसन इज अ डिस्क्रिप्टिभ एन्ड एनालिटिकल इस्से रिटन बाई अ फेमस एसेइस्ट स्टिफन यलनक। इज टाइटल सजेस्ट ही हैज डिस्कस्ड अन हाउ म्यारेज इज नट जस्ट अ सम अफ टू अपोजिट सेक्सेस बट अल्सो एन इन्स्टिट्युसन। म्यारेज एज अ सोसियल इन्स्टिट्युसन भनेको स्टिफन यलनकद्वारा लेखिएको एकदमै राम्रो विवाहसँग सम्बन्धित एउटा एस्से हो। यस एस्सेले चाहिँ विवाह भनेको दुईवटा विपरीत लिङ्गी मान्छेहरूको आकर्षण मात्र नभएर सम मात्र नभएर त्यो भनेको एउटा इन्स्टिट्युट पनि हो, त्यो भनेको एउटा संस्था पनि हो। कसरी संस्था हो त, सामाजिक संस्था कसरी भयो त विवाह भन्ने कुरा भनेर भनेको छ। अब संस्थामा के हुन्छ, नियमहरू हुन्छन् हैन। संस्थामा काम गर्ने एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सबैका आफ्ना अधिकारहरू हुन्छन्, सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन्, मर्यादाहरू हुन्छन्। अनि त्यसमा चाहिँ कसले के गर्न हुन्छ, कसले के गर्न हुँदैन भन्ने कुरा हुन्छ। सबैको एउटा सामूहिक उद्देश्य हुन्छ। त्यस्तै गरी विवाहमा पनि थुप्रै जिम्मेवारीहरू हुन्छन्। विवाहमा पनि पुरुष र महिला बीच एक प्रकारको साझेदारी हुन्छ हैन, सहकार्य हुन्छ। अनि त्यो चाहिँ विभिन्न सांस्कृतिक रीतिरिवाजहरूबाट बाँधिएको हुन्छ। त्यसमा पनि थुप्रै नियमहरू हुन्छन्, कसले के गर्न हुन्छ, कसले के गर्न हुँदैन, मर्यादाहरू हुन्छन्। त्यसैले चाहिँ यसलाई खास के भनिन्छ, एउटा सामाजिक संस्था भनेर भनिन्छ भनेर भनेको खास चाहिँ। अब मैले कसरी लेखेको छु हेर्नु होला। यो खास यही नै लेख्न नपर्ने भए पनि मैले तपाईहरुलाई बुझाउनको गर्दा पनि मैले यो सबै पढ्न सुनाउने छु। किन भन्दा तपाईलाई मैले जति धेरै बुझाएँ, तपाईलाई मैले यति धेरै लामो कुराहरू बुझाएँ भने कमसेकम तपाईले थोरै सम्झेर त लेख्नु होला एटलिस्ट हैन। मैले थोरै कुरा भने त्यो थोरै कुरा पनि तपाईको दिमागले रिटेन नगर्ला, अनि तपाईले त्यही पनि नसम्झनु होला। धेरै भनिसके पछाडि कमसेकम थोरै त सम्झनु होला। त्यही भएर चाहिँ मैले यहाँ सबै कुरा भन्छु है त। म्यारेज इज द सम अफ टू अपोजिट सेक्सेस द्याट इज लिगल्ली, मोरल्ली, एडमिनिस्ट्रेटिभली, सोसियल्ली, इमोसनली एन्ड कल्चरली बाउन्डेड एन्ड एक्सेप्टेड एन्ड ह्याभ द सफ्ट अलावेबल लिमिट्स। एभ्री इन्स्टिट्युसन इज इस्टाब्लिस्ड टु प्रोभाइड सर्भिसेस टु द पब्लिक अर सोसाइटी, हैज सम मेम्बर्स इन कमिटी, एभ्रीबडी हैज स्पेसिफिक राइट्स एन्ड रेस्पोन्सिबिलिटिज। Accordingly, marriage is also an institution with two-membered or multi-membered committee which exhibits most of the firm's properties and characteristics. The second half of the essay discusses about marriage cultures and their differences. Author discusses about normative marriage, concept of formal and informal marriages in the essay. Concept of cohabitation is condemned by the essayist and he prioritizes the formal marriage to be preferred in essay. अब cohabitation भनेको लिभिङ टुगेदर जस्तो विवाह नगरिकन रिलेसनमा बस्ने कुरा छ जुन त्यो तपाईलाई पनि मन पर्छ होला हैन। यस्तो लिभिङ टुगेदर वाला अहिले एकदमै ट्रेन्डमा आइरहेको छ यो कुरा। विवाह चाहिँ नगर्ने, कमिटमेन्ट नबस्ने, तर विवाह गरिसके पछाडि गर्ने, सबै कुराहरू गर्ने, यस्तो कुरा चाहिँ उनीले यहाँ एस्सेमा यो कुरा ठिक होइन। खास फर्मल म्यारेज नै सबभन्दा ठुलो कुरा हो र यो समाजमा स्वीकार्य हुनुपर्ने कुरा पनि यही नै हो। यो लिभिङ टुगेदर यस्ता यस्ती भावताहरू छन्, यो कुराहरू चाहिँ एक्सेप्ट गर्नु हुँदैन भन्ने कुरा गरेका छन्। यति भनिसके पछाडि तपाईले म्यारेज सोसियल इन्स्टिट्युसन भन्ने पुरै कथाको सार बुझ्नुभयो कि नै? यसले हेल्प त गर्यो नि तपाईहरुलाई। हेल्प गर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी 100K को एकदमै नजिक छौं है। अब सी नम्बरमा जाउँ।
Discuss how the neighbor woman, Father Gonzaga, and the doctor speak of the strange man. A very old man with enormous wings भन्ने कथा छ। यस कथामा चाहिँ एउटा एकदमै अजीब किसिमको एकदम ठुला पखेटा भएको कहाँबाट आएको जस्तो हैन, कुनै पनि भाषा कसैले बोलेको पनि नसुन्ने, कसैले बोलेको पनि उत्तर नदिने एउटा एकदमै बुढो खालको थकित खालको एउटा बुढो छ। त्यो बुढालाई चाहिँ के होला त भनेर सबैले आफ्नो आफ्नो ओपिनियन दिएको हुन्छन्। जस्तै त्यो छिमेकमा बस्ने आइमेले चाहिँ एक थरी ओपिनियन दिएको हुन्छ, त्यसै गरी त्यो फादर गन्जागाले चाहिँ एउटा ओपिनियन दिएको हुन्छ, त्यसै गरी डक्टरले चाहिँ एउटा ओपिनियन दिएको हुन्छ। अब यहाँ चाहिँ ती ओपिनियन के हुन् त भनेर भनेको छ है त। अहिले यहाँ पनि धेरै लामो लेखेको छु, तपाईँहरूले धेरै लामो लेख्नु पर्दैन है त, तर तपाईँहरूले कथा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है त। मैले त्यो कुरा भनिसके पछाडि यसमा मैले एक पेज होइन, एक पेजभन्दा पनि बढी लेखेको छु, तर मैले नम्बर पाएको भनेको 1.5 नै हो। अब हेरौँ यहाँनिर, रिटन बाई ग्याब्रियल ग्रासिया मार्क्विज, अ भेरी ओल्ड म्यान विथ इनर्मस विङ्स इज द स्टोरी अफ म्याजिकल रियलिजम। म्याजिकल रियलिजम भनेको जुन रियल लाइफसँग रिलेटेड पनि छ, तर त्यसलाई चाहिँ फ्यान्टेसीको रूपमा लेखिएको छ। दिस स्टोरी पोर्ट्रेज द क्रुएल्टी इन ह्युम्यानिटी एन्ड हार्स बिहेभियर अफ ह्युमन्स टु वीकर क्रिएचर्स देन देम। अब यसमा चाहिँ के कुरा गरिएको छ, एउटा फ्यान्टेसी जस्तो तरिकाले देखाउन खोजिएको छ, तर वास्तविक जीवनमा हुने कुराहरूलाई चाहिँ रिसेम्बल गरेर, मिरर गरेर त्यो कुराहरूलाई चाहिँ यहाँ बिम्बात्मक रूपमा यहाँ प्रस्तुत गरिएको छ। अनि पेलायो, एलिसेन्डा, ओल्ड म्यान, गोन्जागा, नेइबर लेडी, स्पाइडर वुमेन अल आर मेजर क्यारेक्टर्स अफ दिस स्टोरी। यस कथाका सम्पूर्ण मेजर क्यारेक्टरहरू भनेर भनियो। पहिला सुरुमा चाहिँ पेलायो र एलिजेन्डा भनेको चाहिँ तिनै बुढाबुढी जसको आँगनमा चाहिँ त्यो बुढा मान्छे आएको हुन्छ। नेइबर लेडी भनेको चाहिँ त्यही आडाको छिमेकी एउटी आइमै। स्पाइडर वुमेन भनेको चाहिँ जुन मैले तपाईँहरूले कथा बुझ्नु भएको छ भन्ने यहाँ एज्युम गर्छु है त। गोन्जागा भनेको चाहिँ त्यो चर्चको पादरी भयो। मैले चाहिँ तपाईँहरूलाई एउटा भिडियोमा एक्सप्लेन गरेको छु है, अथवा तपाईँहरू जानु होला हाम्रो उदयसार जुन च्यानलमा प्लेलिस्टमा जानु होला र यहाँनिर क्लास 12 लिटरेचर नोट्समा भ्युफुल प्लेलिस्टमा गएर यहाँनिर तपाईँहरूले सब पाठहरूको, लिटरेचरका सब पाठहरूको यहाँनिर तपाईँहरूले त्यो समरी पाउन सक्नुहुन्छ, समरी र एक्सरसाइज पाउन सक्नुहुन्छ। अब नेइबर लेडी हु न्यू एभ्रिथिङ अबाउट बर्थ एन्ड डेथ एक्सप्लेन्स अबाउट द ओल्ड म्यान्स आइडेन्टिटी एज एन एन्जल। सी सजेस्ट द्याट द कपल टु किल द ओल्ड म्यान एज एन्जल्स वेयर बिलिभ टु एस्केप फ्रम द हेल्थ एन्ड कम टु अर्थ टु टेक सिक एन्ड इल चाइल्ड। त्यो आडाको छिमेकीले के भन्छ भन्दा उसले चाहिँ आफूले वर्तमानदेखि लिएर भूतदेखि भविष्यसम्म सबै कुरा जान्ने गरेको, आफू चाहिँ एउटा ज्योतिषी भएको, र जुन एउटा बुढो मान्छे आएको छ, यो बुढो मान्छे चाहिँ माथि नर्कबाट आएको, नर्कबाट उम्केर आएको, त्यहाँबाट भागेर आएको, र यहाँ यो धरतीमा भएका जुन साना साना बच्चाहरू छन्, बिरामी बच्चाहरू छन्, ती बच्चाहरूलाई आफूसँगै लैजानका लागि आएको, त्यसैले चाहिँ यसलाई मार्नुपर्ने खालको सल्लाह दिन्छ आडाकी त्यो जुन छिमेकी छ त्यसले। फादर गोन्जागा डजन्ट बिलिभ ओल्ड म्यान टु बी डिभाइन फिगर अर एन एन्जल बिकज अफ हिज इग्नोरेन्स अफ ल्याटिन ल्याङ्ग्वेज। फादर गोन्जागा जुन चर्चको पादरी थियो, उसले चाहिँ यो कुनै पनि प्रकारको दैवी खालको शक्ति होइन, यो कुनै भगवानको अवतार होइन, यसका पखेटा छन् भन्दैमा यो भगवानको अवतार हुन सक्दैन, किन भन्दा यसले ल्याटिन बोल्न सक्दैन, ल्याटिन बुझिरहेको छैन। त्यति बेला के विश्वास गरिन्थ्यो, ल्याटिन बुझे मात्रै त्यो भगवानको दैवी शक्ति हो, दैवी फिगर हो भन्ने बुझिन्थ्यो, डिभाइन फिगर हो भन्ने बुझिन्थ्यो। फादर गन्जागाले यस्तो ओपिनियन दिन्छ। डक्टरले भन्छ, डक्टर चेक्स द ओल्ड म्यान्स रेस्पिरेटरी सिस्टम एन्ड एस्टनिश टु हियर विस्लिङ साउन्ड्स फ्रम हिज हार्ट एन्ड वन्डर्स वाइ नर्मल ह्युमन कान्डर इनिबिट सच म्युटेसन। डक्टरले चाहिँ के गर्छ, डक्टरको त चेक गर्ने काम हो। उसले चाहिँ उसको श्वास नाप्छ, सास नाप्छ। श्वास नलीमा चाहिँ एउटा सिठी जस्तो आवाज आइरहेको थियो, यस्तो लागिरहेको थियो उसको श्वास नलीमा नै प्वाल परेको छ। अब यस्तो प्वाल परिपरि पनि यो कसरी बाँचेको छ? नर्मल मान्छेहरूमा त प्वाल भन्यो भने मरिहाल्छन्, यसले यस्तो खालको फिचर यसको शरीरमा यस्तो किसिमको म्युटेसन कसरी भयो भनेर ऊ चकित। दस अल थ्री पिपल ओपिनियट अबाउट द स्ट्रेन्ज ओल्ड म्यान इन डिफ्रेन्ट वे बिकज अफ देयर भ्यारिङ ब्याकग्राउन्ड्स। सबैको आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ, त्यसैले यहाँ चाहिँ तिनैजनाले त्यो स्ट्रेन्ज ओल्ड म्यानको बारेमा आफ्नो आफ्नो किसिमको धारणा व्यक्त गर्छन्। डी नम्बरमा क्वेसन सोधेको छ, वाट इज द सेन्ट्रल आइडिया अफ द एसे नलेज एन्ड विजडम बाई बर्टा एन्ड रसल। अब यहाँ तपाईँलाई 2 मार्क्समै क्वेसन सोधेको छ, तर यो क्वेसन चाहिँ तपाईँहरूलाई 5 मार्क्समा पनि सोध्न सक्ने किसिमको क्वेसन हो। किन भन्दा एसेको मिनिङ के हो, एसेले भन्न खोजेको के छ भनेर सोध्यो भने तपाईँले 2 मार्क्समा 2 सेन्टेन्समा त खास के भन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर लामो उत्तर लेखेको छु, यसमा चाहिँ लामो उत्तर इज वर्थ इट है त। अब हेरौँ यहाँ यो नलेज एन्ड विजडम भन्ने कथाले के भन्न खोजेको रहेछ। इन नलेज एन्ड विजडम एसे अथर बर्टा एन्ड रसल ट्राइज टु डिस्टिङ्गिसेस बिट्विन दिज टु टर्म्स। नलेज र विजडम, नलेज भनेको ज्ञान, विजडम भनेको बुद्धि, ज्ञान र बुद्धि बीच के कुरा फरक छ भन्ने कुरा नै यस कथामा यस एसेमा बर्टा एन्ड रसलले छुट्याउन खोजेका छन्। रसल डिफाइन्स नलेज इज ग्यादरिङ अफ फ्याक्ट्स एन्ड इन्फर्मेसन एन्ड विजडम इज द प्र्याक्टिकल एप्लिकेसन अफ द इन्फर्मेसन द्याट इज इन्स्टिल्ड बाई अ बिङ। उनले के भन्छन् भन्दा यो ज्ञान भनेको के हो भन्दा यो विभिन्न ज्ञान गुणका कुराहरू, फ्याक्ट्सहरू, इन्फर्मेसन, सूचनाहरूलाई चाहिँ कलेक्ट गर्ने काम हो, सूचनाहरू जान्ने काम हो। जस्तै तपाईँले गएर कुनै पनि एउटा पुस्तक पढ्नु भएको छ, तपाईँले गएर एउटा जीके पढ्नु भएको छ भने त्यो जनरल नलेजको बुकमा त्यस्तो क्विजको तपाईँले आन्सर पढ्नुभयो भने त्यो तपाईँसँग ज्ञान भयो, त्यो तपाईँसँग नलेज भयो। तर त्यो बुद्धि भनेको के हो भन्दा तपाईँले गएर फिजिक्स पढ्नुभयो 11-12मा, 11-12मा फिजिक्स पढेर
तपाईले चाहिँ त्यो फिजिक्स पढेको फिजिक्सलाई चाहिँ रियल लाइफमा अप्लाई गर्नुभयो, फिजिक्सका डेरिभेसन्सहरू थ्योरीहरूलाई चाहिँ फिजिक्सका जस्तै मेकानिक्सको पार्टमा हैन तपाईले बर्नाउली थ्योरमलाई चाहिँ कुनै रियल लाइफ इन्सिडेन्टसँग दाज्नु भयो, त्यही अनुसार चाहिँ तपाईले काम गर्नुभयो, त्यसलाई एप्लाई गर्नुभयो भने त्यो तपाईको बुद्धि भयो। ज्ञान भनेको के हो? पढ्ने कुरा हो। बुद्धि भनेको पढेको कुरालाई व्यवहारमा उतार्ने कुरा हो। तर तपाईले त भन्दै हुनुहुन्छ यो म्याथको a² + a + b² = a² + 2a + b² जीवनमा कहाँ काम लाग्छ र भन्दै हुनुहुन्छ। तर खास डिप डाउन डाइभ गर्ने हो भने चाहिँ सबै कुराको रियल लाइफमा इम्पोर्टेन्स छ, पढेको कुराको इम्पोर्टेन्स छ। बस नेपालको कन्टेक्स्टमा चाहिँ त्यो भ्यालिड नहोला, त्यो आफ्नो ठाउँमा छ, तर पढेको कुरा चाहिँ त्यो लागु हुन्छ। त्यो पढेको कुरालाई लागु गर्नु भनेकै बुद्धि हो, पढ्नु भनेको ज्ञान हो। यही कुरा भन्न खोजेको हुन् मेनली। इन द सेकेन्ड हाफ अफ द एसे रसल डिस्क्राइब्स अन हाउ टु गेट विजडम। अब यो जुन एसेको आधा पछाडिको जुन भाग छ, आधा पछाडिको भागमा चाहिँ उनले कसरी बुद्धि प्राप्त गर्ने, कसरी बुद्धि ल्याउने भन्ने कुरा गरेका छन्। ही सेज विजडम इज अब्टेन फ्रम कम्प्रिहेन्सिभ स्टडी एन्ड एक्सपिरियन्सेस नट फ्रम मेमोराइजेसन। उनले भन्छन् रटेर फिजिक्सको डेरिभेसन तपाईले रटेर, तपाईले चाहिँ बायोट-साबाट रको डेरिभेसनलाई रटेर चाहिँ तपाई बुद्धिमान मान्छे बन्नु हुँदैन। तपाईले चाहिँ बायोट-साबाट ललाई रियल लाइफमा अप्लाई गर्नु पर्यो, जुन चाहिँ पोसिबल छैन। तपाईले चाहिँ के गर्नु पर्यो भन्दा बुद्धि भनेको कसरी लिन सकिन्छ? बुद्धि भनेको चाहिँ बृहत अध्ययन गरेर र अनुभवबाट लिन सकिन्छ, रटेर लिन सकिँदैन, मेमोराइज गरेर लिन सकिँदैन। अथर टेल्स अबाउट क्वीन एलिजाबेथ आई अब्राहम लिंकन हु वर एबल टु मिक्स नलेज एन्ड विजडम। एट लास्ट इट सजेस्ट टु कीप नलेज एन्ड विजडम बोथ इन इक्विलिब्रियम फर पीस। उनले चाहिँ के भन्छन् भन्दा क्वीन एलिजाबेथ जुन अहिले अलि अस्ति मरेकी थिइन् बेलायतकी रानी, त्यसै गरी अब्राहम लिंकन हैन, यिनीहरू चाहिँ के थिए भन्दा यिनीहरूसँग बुद्धि पनि थियो र उनीहरूसँग ज्ञान पनि थियो। बुद्धि र ज्ञानलाई चाहिँ एकदम राम्रोसँग ब्यालेन्समा प्रयोग गर्न सकियो भने सदैव संसारमा शान्ति छाइराख्छ, अमन चैन छाइराख्छ भनेर। अब ई नम्बरमा क्वेशन छ, हाउ क्यान यू से दैट हिस्ट्री हैज बीन अ मेजर कन्टेस्टेड इश्यू इन द प्रेजेन्ट वर्ल्ड। इतिहास चाहिँ किन विवादको विषय बनिरहेको छ? यो क्वेशन हाम्रो 2080 को मोडल क्वेशनमा पनि आएको थियो र मैले त्यो भिडियोमा पनि यो क्वेशनको उत्तरलाई चर्चा गरेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईहरु च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि यहाँनिर तपाईहरुले प्लेलिस्टमा पनि भेट्न सक्नुहुन्छ। क्लास 12 बोर्ड एक्जाम 2080 भन्ने मैले एउटा प्लेलिस्ट बनाएको छु नयाँ। यहाँनिर कता गयो? ओहो मैले बनाएको त हो, बनाएको रहेनछु जस्तो लाग्यो साथीहरु। म बनाएको रहेनछु भने यहाँ छ, सुरुमै छ। जुन क्लास 12 बोर्ड एक्जाम 2080 छ, यसमा चाहिँ तपाईहरुले सबै कुराहरु पाउन सक्नुहुन्छ। मैले रिसेन्टली बनाएको भिडियोजहरु जुन छन् यसमा चाहिँ सबै इम्पोर्टेन्ट कुराहरु भेट्न सक्नुहुन्छ। मैले चाहिँ यो मोडल क्वेशनको सोलुसनमा भर्खर भनिरहेको प्रश्नको उत्तरको चर्चा गरेको छु है त। कोही पनि यहाँ एकचोटी हेरौँ है त। ह्युमिलिटी चाहिँ युवल नोआ हरारीद्वारा लेखिएको एस्से हो। ही प्रेजेन्ट्स द एजियोस्टिक एन्ड फिलिङ अफ सुपेरियोरिटी अफ एभ्री कल्चरल ग्रुप्स एन्ड सेड्स लाइट अन कन्सिक्वेन्सेस अफ कल्चरल इगोइजम। सांस्कृतिक घमण्ड छ मान्छेहरुमा, धार्मिक घमण्ड छ। आफ्नो धर्म नै सबैभन्दा ठुलो, आफ्नो संस्कृति नै सबैभन्दा ठुलो हो भन्ने किसिमको घमण्ड छ। त्यही घमण्डले गर्दा अहिले इतिहास विवादको विषय बनिरहेको छ। कुनै पनि प्रमाण छैन, कसैका पनि सांस्कृतिक क्लेम्सहरुलाई ब्याक गर्नको लागि कुनै प्रमाण छैन। जस्तै मुस्लिमहरूले भन्छन् हैन, इस्लामहरूले के भन्छन् भन्दा इस्लामहरूले चाहिँ हाम्रो 1400 मा चाहिँ मुहम्मद जन्मनु भयो, त्यहाँभन्दा अगाडिको इतिहास कुनै महत्त्वको छैन, त्यहाँभन्दा अगाडिको इतिहास नै हैन, सबभन्दा फर्स्टमा सबभन्दा पुरानो धर्म हाम्रो धर्म हो भनेर भन्छन् मुस्लिमहरूले। र उनीहरूको त्यो जुन क्लेम छ त्यो क्लेमलाई सपोर्ट गर्नको लागि कुनै पनि प्रकारको हिस्टोरिकल एभिडेन्स छैन, प्रमाण छैनन्। उ बेलामा प्रमाण हुने कुरा पनि भएन। त्यसैगरी हिन्दुहरूले सबभन्दा पुरानो धर्म भनेर भन्छन्। उनीहरूका कुराहरूलाई फेरि क्रिटिसाइज गर्नका लागि अरू धर्मसँग छुट्टै किसिमका आफ्ना थ्योरिजहरू, कन्स्पिरेसीजहरू छन्। त्यस्तै गरी क्रिश्चियनहरूले पनि अब ज्यूजहरूका छुट्टै आफ्ना किसिमका आस्थाहरू छन्। सबै किसिमका आफ्ना आफ्ना आस्थाहरू छन्, आफ्ना आफ्ना घमण्डहरू छन्, सांस्कृतिक घमण्डहरू। तर तिनीहरूलाई सपोर्ट गर्नको लागि कुनै पनि प्रकारको तथ्य नभएको कारणले गर्दा, एभिडेन्सहरू, फ्याक्ट्सहरू नभएको कारणले गर्दा इतिहास चाहिँ अहिले विवादको विषय बनिरहेको छ। जस्तै कुनै एउटा फ्याक्ट हुन्थ्यो भने, कुनै एउटा ठ्याक्कै यो कुरा चाहिँ यही हो भनेर एउटा प्रमाण हुन्थ्यो भने त मान्छेहरूको मुखमा बुझो लागिहाल्थ्यो, मान्छेहरू बोल्न सक्ने थिएनन्। तर त्यस्तो खालको कुनै कुरा छैन हैन। मान्छेहरूले चाहिँ त्यही भएर विश्वासमा कन्स्पिरेसीजहरुमा चाहिँ लाग्नु परेको छ। यसले गर्दा इतिहास विवादको विषय बनिरहेको छ। एभ्री कल्चरल ग्रुप थिङ्क्स दैट दे आर द सेन्टर अफ द युनिभर्स एन्ड एभ्रिथिङ दैट ह्यापेन्ड फर गुड अर एभ्री इनोभेटिभ इन्भेन्सन्स आर डन बाई देयर कल्चर। एभ्रीबडी थिङ्क्स देयर कल्चर टु बी सिग्निफिकेन्ट, देयर गड्स टु बी द इनिसिएटर अफ ह्युमन सिभिलाइजेसन एन्ड देमसेल्भ्स टु बी द ब्लेस्ड वन। दिस थिङ हैज मेड द हिस्ट्री टु बी डिबेटेबल, controversial and major contested topic. Every religious scripture has written about history in their own way.
The reference on this or the inequality of history is controversial. In a nutshell, lack of true scientific and most evidential facts about the history and cultural religious feeling of superiority has made history a major contested issue. अब यति कुरा चाहिँ तपाईले बुझ्नु भएको होला। मैले यहाँ भनेको छु भर्खर जे कुरा भनेको थिएँ त्यसलाई मैले इंग्लिशमा लेखेको हो। मैले चाहिँ यो सबै लेखेर पनि टाइम म्यानेज गरेको थिएँ है त। तपाईहरुले यदि जान्न चाहनुहुन्छ भने तैले यत्रो लेखेर चाहिँ तैले आफैले लेख्दै नम्बर दिएको भए मात्रै होला, नभए टाइम तैले म्यानेज गर्न सकिनस् होला भन्नु भयो होला। मैले 2 मार्क्सको क्वेशनलाई 1 पेज र 5 मार्क्सको क्वेशनलाई 2 पेज लेखेर र एस्सेलाई चाहिँ मैले 4 पेज लेखेर पनि मैले मेरो टाइम म्यानेज मस्त गरेको थिएँ। तपाईहरुले चाहिँ लेख्ने बेलामा यत्रो लेख्नु पर्दैन। मैले यो फेरि पनि भन्दै छु, कमेन्टमा आएर मलाई गाइड नदिनु होला। यो यत्रो लेख्नु पर्दैन। तपाईहरुले बस 75 वर्ड र 5 मार्क्स क्वेशनलाई 150 वर्ड लेखे भइहाल्छ है त। अब यो 5 नम्बरमा सोधेको छ हामीलाई फेसिङ डेथबाट स्केच द क्यारेक्टर अफ मोन्सर डुरान्ड। अब मोन्सर डुरान्डको बारेमा पनि मैले भनिसकेको छु, एउटा त्यही भिडियोमा भनेको छु। यसलाई मैले 2 पेजमा गरेर छु अनि त्यसपछि यो 2 पेजमा गर्नु पर्दैन। मैले 2 पेजमा गरे पनि आखिरीमा नम्बर पाएको 4 नम्बर नै हो। 4 नम्बर भन्दा मलाई धेरै सरले दिनु भएको छैन र मैले चाहिँ दोस्रो नम्बरको क्वेशन 5 नम्बर सोधेको पनि मैले 2 पेज नै लेखेको छु, त्यही पनि मैले 4 नम्बरै पाएको छु है। यहाँ भन्दा धेरै पाइदैन, पाइन पनि सकिन्छ तर मैले चाहिँ पाएको थिएन है त। 2 पेज लेखेर पनि मैले केही लसारबाट लाउन सकेको छैन। तपाईहरुले 1 पेज लेख्नु होला, इनफ हुन्छ। मैले फेरि पनि भन्दै छु, म चाहिँ त्यति बेला इंग्लिशको नोटहरु सबभन्दा फर्स्टमा मैले बनाएको थिएँ। इंग्लिशको गाइडहरु सबै मैले कम्प्लिट गरेको थिएँ। मेरो दिमागमा छाप बसेको थियो। मैले जति पनि लेख्न सक्थे इंग्लिशको जुनसुकै क्वेशनको पनि आन्सर मेरो दिमागमा वर्ड टु वर्ड त्यो टाइप गर्दा गर्दा मेरो दिमागमा सबै रटिएको थियो। मैले जे पनि लेख्न सक्थे इंग्लिशको बारेमा। त्यही भएर चाहिँ मैले यत्रो धेरै लेख्थेँ। मलाई सोच्नु पर्ने थिएन, मेरो दिमागमा सरसर्ती आउँथ्यो। किन भन्दा मैले सबै समरीदेखि लिएर एक्सरसाइज सबै कुराहरू मैले गाइडको सबै कुरा बनाइसकेको थिएँ। त्यही भएर चाहिँ यस्तो भएको हो। तपाईहरुले चाहिँ बस 1 पेज लेख्दा हुन्छ। 2 मार्क्स क्वेशनलाई तपाईहरुले एउटा प्याराग्राफ लेख्दा हुन्छ। जति सोधेको त्यति गर्नुपर्छ। धेरै गरेर पनि केही लसारपाटो लाउन सकिदैन। मैले फेरि पनि रिपिट गर्दैछु यो कुरा। अब मोन्सर डुरान्ड भनेको कुन भन्दा फेसिङ डेथका जुन बुबा छन् तिनै बुबाको बारेमा चाहिँ यहाँ क्यारेक्टराइज भन्न भनेको छ। यसमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दा यो अथरको बारेमा अलिकति चाहिँ लेख्नुपर्छ है त यो क्वेशनमा। मोन्सर डुरान्ड फ्रम फेसिङ डेथ इज अ रियल हिरो विथआउट अ सुट। ही इज अ स्ट्रगलर, लभिङ ड्याड एन्ड अ रेस्पोन्सिबल म्यान विथ द मोस्ट कमेन्डेबल एटिक्विटिज। ही इज अ रोल मोडल फर एभ्रीवन। एटिक्विटिज भनेको के हो भन्दा गुणहरू भएको। मोन्सर डुरान्ड भनेका के हो भन्दा रियल हिरो हुन्, जुन हिरोले चाहिँ कुनै मुभी खेल्दैनन्, स्पाइडरम्यानको जस्तो सुट लगाउँदैनन्। त्यस्तो सुट नलगाए तापनि उनी भनेको रियल लाइफका हिरो हुन्। उनी भनेका एउटा सङ्घर्षशील मान्छे हुन्, एउटा छोराछोरीलाई सदैव माया गर्ने एउटा महान पिता हुन्, एउटा जिम्मेवार मान्छे हुन् जोसँग बुबामा हुनुपर्ने सम्पूर्ण गुणहरू एकदम कुटकुटके भरे भन्छन् नि त्यस्तै यिनीमा चाहिँ भरिभरि एकदम खाजीकन भरेको छ। अब त्यसलाई के भन्छ हिन्दीलाई नेपाली? इज अ रोल मोडल फर एभ्रीवन। उनी चाहिँ सबैका लागि एउटा रोल मोडल हुन् भनेर भनेको छ। अब यहाँनिर मैले लेखेको छु यो लेख्ने अथरको बारेमा। रिटन बाई अगस्ट स्ट्रिन्डबर्ग, फेसिङ डेथ इज एन ओन एक्ट प्ले इन ग्रेड XII बुक अफ रिवाइज्ड करिकुलम अफ नेपाल द्याट हेज ड्रामाटाइज द हिरोइक सेक्रिफाइस मेड बाई अ फादर फर द सेक अफ हिज चिल्ड्रेन्स। यस कथामा चाहिँ आफ्ना छोराछोरीको लागि आफ्ना बुबाले गरेको जुन त्याग छ त्यो त्यागलाई चाहिँ यस एकाङ्कीमा राम्रोसँग, एकाङ्की भनेको नाटक हो, यो चाहिँ खास नाटक हो नि त। हाम्रो खास फेसिङ डेथ भनेको ओन एक्ट प्ले भनेको नाटक भन्छ है। त्यो ओन एक्ट प्लेलाई एकाङ्की भन्छ खास। तपाईहरुलाई बुझ्नको लागि मैले नाटक भन्छु। यस नाटकमा चाहिँ यो बाबाले गरेको जुन त्यो योगदान छ त्यो योगदानको बारेमा कुरा गरिएको छ। मोन्सर डुरान्ड इज अ ब्याङ्क्रप्ट म्यान, अ विडोवर एन्ड अ फादर अफ 3 daughters who worked as a railroad worker, a pensioner, and now is in financial ruin. He does everything for his daughters but still only gets hate and misbehavior from them. Durand family has converted their house into a lodge to withstand the daily household expenses. They have been in loans and debts, a totally dark future. Later on, Durand signs for a fire insurance and he had the intentional plan to save his 3 daughters from bankruptcy. अब उनीहरुले चाहिँ के गर्छन् भन्दा आफ्नो आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दा आफ्नै घरलाई एउटा होटलमा कन्भर्ट गरेका हुन्छन् र जति बेला आर्थिक अवस्था निकै कमजोर भए तापनि मोन्सर डुरान्डले आफ्ना छोरीहरूलाई एकदमै धेरै माया गर्थे। तर छोरीहरूले सदैव त्यो आफ्नो अवस्थाको कारण, आफ्नो आर्थिक अवस्था, आफू चाहिँ गरिब, आफू टाट पल्टेको सबै कारण आफ्नो बुबामा लगाउने गर्थे। बुबालाई सधैँ हेट गर्ने गर्थे। के उनलाई यतिसम्म भन्थे बिचारा उनको मनमा के बित्दो हो। आफ्ना छोरीहरूले उनलाई विष खाएर मरे हुन्छ भन्ने किसिमको आशय दिनेसम्मका कुराहरू पनि भन्थे। त्यतिसम्म भन्थे। के बितेको होला उनमा, जबकि उनी एकदमै निर्दोष छन्। यो एकाङ्की तपाईहरुले पढ्नु होला। यो एकाङ्की तपाईलाई चाहिँ यदि राम्रा कुराहरू पढ्न मन लाग्छ भने यो एकाङ्की पढ्नु होला।
एज अ स्टडी मेटेरियल होइन, तपाईँले यसलाई चाहिँ एज अ के भन्छ, अब तपाईँलाई चाहिँ एउटा राम्रो खालको क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्नु छ भने चाहिँ, टाइम पास गर्नु छ, क्वालिटी टाइम पास गर्नु छ भने पनि यो चाहिँ पढ्नु होला, एकदमै राम्रो छ फिसिङ डेथ। अनि त्यस पछाडि उनले जति जे गरे पनि छोरीहरूले सदैव उनलाई हेट गर्ने गर्थे र अन्त्यमा उनले के गर्छन् भन्दा एउटा प्लान बनाउँछन्। त्यो प्लानमा उनले एउटा आगलागी बिमामा साइन गर्छन्, फर्म भर्छन्। त्यस पछाडि आगलागी बिमा के हुन्छ भन्दा त्यो घर जल्यो अथवा कुनै मान्छे चाहिँ त्यहाँ घाइते भयो अथवा कुनै मान्छेको चाहिँ मर्यो भने चाहिँ त्यो आगलागी बिमाको कम्पनीले कति रुपियाँ, अब तपाईँले कति रुपियाँ चाहिँ उसले फिर्ता गर्छ है। त्यस्तै गरी चाहिँ यहाँनिर उनले पनि त्यो एउटा फर्म भर्छन्। दो मिसेस डुरान वाज द रियल कल्प्रिट अफ देयर फाइनेन्शियल सिचुएसन, मिस्टर डुरान अलवेज स्टेड साइलेन्ट एज देयर डटर्स माइट फील अपसेट टु हियर एनिथिङ ब्याड अबाउट हर मदर, yet the daughters only blame their father for everything. At last, Duran takes poison and tells his daughter to keep fire insurance intact. He sets fire in his house and take poison and dies inside the house so that they would get fire reimbursement, and three daughters can bear the financial situation easily. Thus, Monsieur Durand is a sacrificing hero, a responsible and caring dad, a sensible man, the really humble person. उनले चाहिँ के गर्छन्, विष पिउँछन् र आफ्नो घरमा आगो लगाउँछन् र आफू त्यही आगोमा मरेछन्। मरिसके पछाडि के हुन्थ्यो भन्दा त्यो आग लागि बिमामा चाहिँ जुन शर्त गरिएको हुन्थ्यो, जस्तै घरमा आगसाग लागि भयो, कोही यताउति कोही मर्यो भने चाहिँ यति रकम चाहिँ फिर्ता पाउने भन्ने त्यो जुन क्षतिपूर्ति छ, क्षतिपूर्ति फिर्ता पाइन्थ्यो। त्यसबाट चाहिँ उनीहरूले आफ्नो जिन्दगी राम्रोसँग बिताउन् भनेर मोन्सर डुरान्डले आफ्नो जीवनको आहुति दिन पछिसम्म हट्दैनन्। ती छोरीहरू जुन छोरीहरूले सदैव आफूलाई दोष लगाउँछन्, ती छोरीहरू जसले चाहिँ आफ्नी आमा, आफ्नै बुढीको चाहिँ दोष छ सबै कुरा, त्यहाँ चाहिँ बुढीले चाहिँ जुवातास खेलेर के गरेर पैसा उडाएकी छ, तैपनि त्यो बुढी मरिसकेकी बुढीलाई दोष लगाएर त्यो रियल ट्रुथ भनेर चाहिँ छोरीहरूलाई किन अपसेट गराउने हो भन्ने कुराले चाहिँ उनले कहिले पनि आफूले त्यो ट्रु कुरा भन्दैनन् छोरीहरूलाई। तैपनि छोरीहरूको जीवन राम्रो होस् भनेर चाहिँ उनले आफ्नो जीवनको आहुति दिन पनि पछि हट्दैनन्। यस्ता महान ड्याड हुन् यस फेसिङ डेथका मोन्सर डुरान्ड भनेर भनेको। अब आई वाज माई ओन रुट पोएमको सर्ट समरी लेख्न भनेको छ। अब यति भइसके भए त तपाईँले आई वाज माई ओन रुट पुरै कविता नै बुझ्नुहुनेछ। ल आउन सुरु गरौँ। आई वाज माई ओन रुट इज अ पोएम रिटन बाई जुलिया डे बेर्गस। इन दिस पोएम द स्पिकर सिक्स टु मेक अ ओन रुट which is free from any patriarchal ideologies and all allows women to work, feel the real liberation. I was my own truth भनेको के हो भन्दा म आफ्नै बाटोमा थिएँ। त्यो बाटोमा जुन बाटोमा महिलाहरूले पुरुषको कुनै पनि प्रकारको इन्टरफेरेन्स सहनु पर्दैन। पुरुषहरूले तेरा यी जिम्मेवारी हुन्, त घरमा बसेर खाना पकाउनुपर्छ भन्ने किसिमका नियमहरू समाजमा बनाएका छन्। त्यो समाजमा बनाएका ती नियमहरूमा आफूलाई बाँधिएर आफ्नो अस्तित्वलाई बिर्सेर पुरुषहरूको दास भनेर बस्दिन। म चाहिँ आफ्नै बाटोमा हिँड्छु। म चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो बाटोमा हिँड्न चाहन्छु। म चाहिँ एउटा जसरी फक्रिन चाहन्छु। म चाहिँ आफ्नो जिन्दगीमा आफ्नै तरिकाले आफ्नै नियमहरू सेट गर्न चाहन्छु। कुनै पनि प्रकारको पितृसत्तात्मक समाजमा पुरुषहरूले बनाइदिएका नियममा बाँधिएर बस्न चाहन्न भन्ने किसिमको उनको भावना छ। त्यो भावनालाई यहाँ दर्शाउन खोजिएको छ। In the first stanza, poet is searching for her identity in patriarchal society, but she seems to be unknown about her own identity. She was predetermined to walk on a set route that has been already set by traditionalists of the society. समाजमा रहेका जुन पितृसत्तात्मक समाज भनेको पुरुषहरू प्रधान भएको, जहाँ चाहिँ पुरुषहरूसँग धेरै अधिकारहरू छन्, प्रिभिलेजेसहरू छन्, पुरुषहरू नै भगवान हुनु भन्ने किसिमको चलन छ र महिलाहरूलाई चाहिँ दास जस्तो बनाइन्छ। महिलाहरूलाई चाहिँ यो काम गर्ने जस्तो बनाइन्छ। एकदमै तल्लो स्तरले हेरिन्छ। उनीहरूलाई चाहिँ लाइक ल्याबर जस्तो गरेर व्यवहार गरिन्छ, ट्रिट गरिन्छ। त्यसलाई चाहिँ हामीले पितृसत्तात्मक समाज भनौँ होइन। यो कन्टेक्स्टमा भनेको है, म चाहिँ अति धेरै नै भने, तर यो कन्टेक्स्टमा चाहिँ त्यस्तै खालको छ। अनि त्यहाँ पछाडि उनले पहिलो स्ट्यान्जामा के भएको छ भन्दा, पहिला सुरुमा उनले आफ्नो आइडेन्टिटी खोजिराखी छिन्। म को हुँ भनेर खोजिराखी छिन्। उनी चाहिँ समाजमा आइन्। उनले अब आफू को रहेछु भनेर खोजिराखी छिन्, तर उनलाई चाहिँ थाहा छैन आफ्नो अस्तित्व के हो, थाहा छैन। किन भन्दा समाजमा अलरेडी उनका लागि नियमहरू बनिसकेका छन्। यसले यस्तो गर्नुपर्छ, यो महिला भएर जन्मिएले चाहिँ यसले यस्तो गर्नुपर्छ, यसले चाहिँ घरमै बस्नुपर्छ, बालबच्चा हुर्काउनुपर्छ होइन, हाम्रो चाहिँ दास भएर, पुरुषहरूको दास भएर बस्नुपर्छ भन्ने किसिमका नियमहरूमा ऊ बाँधिसकिन्। तर उनलाई चाहिँ आफ्नो अस्तित्व खोज्न मन छ। उनले आफ्नो अस्तित्व भेटाइरहेकी छैनन्। अब दोस्रो स्ट्यान्जामा के हुन्छ हेरौँ है त। इन द सेकेन्ड स्ट्यान्जा, पोएट ट्राइज टु वाक अन हर ओन रूट. सी ह्याड एन इन्टेन्सन वाकिङ आफ्टर मेल्स. सी कन्डेम्ड द प्याट्रियार्चियल आइडियोलोजी एन्ड द आइडियोलोजिज द्याट अलवेज थिङ्क वुमेन आर इन्फेरियर देन मेल. अब दोस्रो स्ट्यान्जामा के भएको छ भन्दा, उनले चाहिँ आफ्नै बाटोमा हिँड्न खोजिराखी छिन्।
उनलाई चाहिँ आफ्नै बाटोमा हिँड्न मन लागिरहेको छ। उनलाई चाहिँ पुरुषहरू अगाडि हिँडेर पुरुषभन्दा एक कदम पछाडि हिँड्नु मन छैन। उनलाई पुरुषहरू जति कदम अगाडि बढाउँछन् उति कदम आफूले पनि बढाउन मन छ। इक्वेली उनलाई अगाडि बढ्न मन छ। उनलाई चाहिँ पुरुषहरूले महिलाहरूलाई हेप्ने, पछाडि सानो हो भन्ने किसिमको जुन सोच्छन् त्यो कुरा चाहिँ उनलाई मन पर्दैन। द वर्ल्ड गार्ड्स अफ द सोसाइटी ट्राई टु रेजिस्ट हर व्हेन सी वाज एडभान्सिङ हर ओन रूट। दोज ओल्ड गार्ड्स वेयर ग्रोइङ डेस्परेट एज सी वाज बिल्डिङ द रूट फर द वुमेन्स लिबरेसन एन्ड इमान्सिपेसन। उनले चाहिँ के गर्दै थिइन् भन्दा समाजमा महिलाहरू सधैँ दबिएर बस्नुपर्ने समाजका जुन पितृसत्तात्मक समाजका किराहरू छन् ती किराहरूले सोच्थे। तर उनले के सोच्थिन् भन्दा महिलाहरू फ्री हुनुपर्छ भन्ने सोच्थिन्। र उनले जति बेला यो कुरा गर्दै थिइन्, आफू महिलाहरूलाई स्वतन्त्र गराउने जुन बाटोमा उनी हिँड्न लागिरहेकी थिइन्, यो देख्दा त्यो समाजमा रहेका पितृसत्तात्मक समाजका जुन किराहरू छन्, जुन पहिलेदेखि त्यहाँ जरो गाडेर बसेका जुन ती एभिलहरू छन्, ती एभिलहरूले चाहिँ एकदमै टेन्सन मान्न थाल्छन्, उनलाई चाहिँ बाधा पुर्याउन थाल्छन्। Stanza 5 deals with the poet's feeling when she finally feels the liberation. She saw her past to be so cruel and swell without any future or aim, but now she knew who she is, what is her aim is and how she could proceed to achieve it. Stanza 5 मा के भएको छ भन्दा फाइनली उनले बल्ल स्वतन्त्र भएको अनुभूति गर्छिन्। यो स्वतन्त्रतामा उनले के अनुभूति गर्छिन् भन्दा आफू जहाँबाट उनी आइन् त्यो ठाउँ कति निरीह छ, त्यहाँ आफ्नो विकासको लागि हैन, आफ्नो स्वतन्त्रताको लागि कति धेरै लड्नुपर्छ, कतिसम्म निर्दयी थियो त्यो ठाउँ, त्यो समाज, आफ्नो जुन विगत छ त्यो कतिसम्म निर्दयी छ भन्ने कुरा उनले सोच्छिन्। बल्ल आफूले चाहिँ कम्प्लिट रूपमा स्वतन्त्र भएको उनले अनुभूति गर्छिन्। फाइनली उनले लाइब्रेसन कस्तो हुन्छ, स्वतन्त्रता कस्तो हुन्छ भन्ने कुरा अनुभूति गर्छिन्। बट इन द लास्ट poet is realizing that her alone attempt to transcend the barriers of the patriarchal society is not adequate. She had to face many difficulties and obstacles on the way of liberation, so she is obliged to follow the set route once again. तर उनले लास्टमा के रियलाइज गर्छिन् भन्दा उनी एक्लैले जति नै जे गरे पनि यो हुनेवाला केही पनि छैन, उनी एक्लै त गइन् त नि, तर उनले सबै महिलाहरूलाई कसरी त्यहाँ लैजाने उनलाई थाहा छैन। त्यही भएर चाहिँ उनी अन्त्यमा बाध्य हुन्छन् तिनै पुरुषहरूले बनाएका नियमहरूमा बस्नको लागि। उनलाई चाहिँ मन छ उनी स्वतन्त्र हुन्, उनलाई मन छ त्यो समाजमा भएका सम्पूर्ण नारीहरू स्वतन्त्र हुन्, समाजमा भएका सम्पूर्ण नारीहरू पुरुष बराबर हुन्, तर उनी एक्लै स्वतन्त्र भएर कुनै पनि अस्तित्व छैन, कुनै पनि अर्थ छैन भनेर चाहिँ उनी फेरि बाध्य हुन्छन् तिनै पुरुषहरूले बनाएका नियमहरूमा बस्न, त्यही पितृसत्तात्मक समाजमा गएर आफूलाई पहिलेदेखि बनाइएका प्रिडिटरमाइन्ड रुलहरूमा बाँधिन। ओभरअल दिस पोएम एडभोकेट्स फर द रिभलिजम टु बी सोन बाई वुमेन टु ट्रान्सकेन्ड द हिन्ड्रेन्स इन प्याट्रियार्चल सोसाइटी फर अल्टिमेट लिबरेसन एन्ड एडभान्समेन्ट अफ द वुमेन। महिलाहरू सशक्तिकरण हुनका लागि चाहिँ महिलाहरूले चाहिँ के कस्तो गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ खास उद्घोष गर्न खोजिएको छ। यहाँ खास महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ यस कविताले प्रस्तुत गर्न खोजेको छ। अब 5 नम्बरमा जाउँ हामीहरू। 5 नम्बरमा 7 मार्क्सको क्वेसन छ। हाम्रो 4 नम्बरमा इमेल दिएको छ, यसमा कुनै क्वेसन सोधेको छैन। 4 नम्बरमा सोधेको इमेलको चाहिँ हामीलाई 6 नम्बरमा क्वेसन सोधेको छ, यो रिप्लाई लेख्नुपर्ने इमेलको। अब यो पनि म तपाईहरुलाई सिकाउँछु। पहिला सुरु 5 नम्बरमा कुरा गरौँ। व्हाट इज द मोस्ट युजफुल थिङ दैट यु हैव एभर लर्न्ड? राइट 2 or 3 प्याराग्राफ्स अबाउट इट। तपाईले सिकेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो, यो चाहिँ 2 वा 3 प्याराग्राफमा लेख्नुहोस् भनेर भनेको छ। अब मैले तपाईहरुलाई भनिसकेँ, मैले धेरै लेख्ने बानी थियो, मैले चाहिँ यसमा 2 पेज लेखेको छु। तपाईले 2 पेज लेख्नु पर्दैन, 1 पेज लेखे हुन्छ। तर यसमा चाहिँ 7 नम्बरमा क्वेसन सोधेको भएर चाहिँ तपाईले 1.5 पेजसम्म गराउन सक्नुहुन्छ। किन भन्दा 5 नम्बरको लागि पनि 1 पेज लेख्नु र 1.5 पेजको 7 नम्बरको लागि पनि 1 पेज लेख्नु भनेको द्याट इज नट फेयर, काइन्ड अफ फेयर हैन। तपाईले त लेख्नु होला, तर नम्बर पाउने चान्सेस चाहिँ अलिकति कम हुन सक्छ। मैले चाहिँ यहाँ 6 पाएको छु 7 मा, 2 पेज लेखेर पनि। तर तपाईहरुले चाहिँ 1.5 पेज लेख्न चाहिँ नबिर्सनु होला है त। द मोस्ट युजफुल थिङ आई हेभ एभर लर्न्ड भनेर मैले टपिक लेखेँ। अब यहाँ चाहिँ मैले लेखेको छु, यसलाई मैले सजिलो खालको इङ्ग्लिसमा लेख्ने गर्थेँ मैले आन्सरहरू, त्यही भएर मैले चाहिँ यसलाई नेपालीमा नभन्दा पनि ठिकै हुन्छ होला। स्पिकिङ इङ्ग्लिस ल्याङ्ग्वेज इज द मोस्ट युजफुल थिङ द्याट आई हेभ एभर लर्न्ड सो फार। इङ्ग्लिस ल्याङ्ग्वेज इज द वर्ल्ड्स मोस्ट स्पोकन ल्याङ्ग्वेज द्याट ऱ्याङ्क सेकेन्ड इन टर्म्स अफ ग्लोबल स्पिकर्स। ह्याभिङ द रिटन एन्ड स्पोकन फ्लुएन्सी ओभर द इङ्ग्लिस ल्याङ्ग्वेज इज boon for me now. From my childhood, I used to watch a lot of TV shows in English, English cartoons and English movies. Being the citizen of naturally blessed nation is also a contributing factor to polish my English. Many tourists used to come in my locale, spend some time in live in tent house in the beach of Kaligandaki river. I used to go to them and try to have a conversation with them. I used to read the dictionaries all the time to learn how new English words and increase my word vocabulary. Reading English books and literary writing sexually helped to increase my vocabulary. My habit was whenever I am introduced to new or strange words, I used to search its meaning on my dictionary. Next day, I used to use those words in my speaking to better familiarize with it. This way, my
my English got better and better. I always focused on fluency rather than being stuck for grammar and coherency. I wanted to remove the pauses and stoppages from my speaking as much as I can. Once I gained the desired fluency, I focused on grammar to sound in the professional way. Because of English language, I have succeeded in writing 200 plus articles, giving hundreds of English speeches and so on. So it is the best thing I have learned so far. अब यसमा तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला। इंग्लिश सिक्नु चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा थियो र यो चाहिँ मेरो पर्सनल यसमा मैले जे कुराहरु लेखेको छु यो साच्चै नै कुरा हो। मैले इंग्लिश यसरी नै बढाएको हो। जे जति पनि छ म त्यस्तो खतरा इंग्लिश जान्दिन, तर जति पनि जानेको छु, जति पनि मैले इंग्लिशको भिडियोजहरु बनाउँछु, मेरो वेबसाइटमा जति पनि कन्टेन्टहरु छन् सबै मैले चाहिँ डिक्सनरी पढ्ने जुन मेरो सानोको बानी छ, साना कुराहरुले गर्दा नै खास कन्ट्रिब्युट गरेको। म चाहिँ त्यस्तो खतरा खालको ब्याकग्राउन्डबाट पनि हैन, म चाहिँ एकदम सिम्पल खालको ब्याकग्राउन्डबाट भए तापनि मैले यस्तै डिक्सनरी अथवा अफलाइन बुक्सहरुबाट नै मेरो खास इंग्लिश प्रोसप भएको थियो। तपाईको चाहिँ खास के कुरा हो त तपाईले इम्पोर्टेन्ट कुरा सिकेको तपाईले पनि लेख्नु होला। म चाहिँ यहाँ इंग्लिश ल्याङ्ग्वेज सिक्नु मेरो लागि सबभन्दा ठुलो कुरा थियो भनेर लेखे है। अब तपाईहरुले अर्को क्वेशनमा चाहिँ हामीले रिप्लाई इमेलको रिप्लाई कसरी लेख्ने भन्ने कुरा सिक्दै छौं। अब यहाँ चाहिँ के छ भन्दा फ्रम बसन्त सब्जेक्ट होलिडे। आफ्ना साथीहरु चाहिँ तपाईको लोक्यालिटीमा तपाईको ठाउँमा चाहिँ घुम्न आइराको छन्। जस्तै तपाई चाहिँ बागलुङ बस्नुहुन्छ, तपाईका साथीहरु चाहिँ मेरो घरको आडामा चाहिँ यहाँ कन्स्ट्रक्सन वर्क चलिरहेको छ, त्यही भएर चाहिँ मैले ठ्याक्क टाइम चुज गर्नुपर्ने हुन्छ कति बेला भिडियो बनाउने भन्ने। यो ठ्याङ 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 आवाज आएको आइ गरेर मलाई यति इरिटेसन हुन्छ भिडियोको बीचमा है। भर्खर पनि आवाज आइरहेको थियो होला, इग्नोर इट है त। अब यहाँ चाहिँ छ अब टु basant01@gmail.com फ्रम श्रीराम001@gmail.com सब्जेक्ट होलिडे। अब मैले चाहिँ यहाँ रिप्लाई इमेल लेखेको छु। पहिला सुरुमा टु लेखिदिनुस्, फ्रम लेखिदिनुस्, सीसी लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। आजभरि सीसी लेख्न चलन हराइसकेको छ। सब्जेक्ट चाहिँ मैले होलिडे लेखेँ है त। अब यहाँ चाहिँ तपाईहरुले जुन इमेलमा चाहिँ के भनेको छ, तपाई चाहिँ बागलुङ हुनुहुन्छ, तपाईको साथी काठमाडौँ छन्, काठमाडौँबाट तपाईको बागलुङमा घुम्न आइरहेका छन्। अब घुम्न आउँदाखेरि चाहिँ यहाँ कहाँ घुम्ने हो, कति बेला आउने हो, कसरी आउने हो, के खालको कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट छ, कुन ठाउँ चाहिँ घुम्नुपर्छ तिमीहरू हैन, कुन कहाँ चाहिँ कस्तो खालको खानाहरू तिमीहरूले खान पाउँछौ, यहाँ चाहिँ गाडीमा आउने हो कि प्लेनमा आउने हो, सबै कुरा चाहिँ तपाईहरुले बुझाएर साथीलाई एउटा रिप्लाई इमेल लेख्नु पर्यो है त। अब मैले रिप्लाई इमेल कसरी लेखेको छु भन्दा हाई What a pleasant surprise to hear from you. My eyes became restless and heart filled with the ecstasy while reading your email. अब यहाँ चाहिँ ecstasy हैन ecstasy हो हैन, यो भनेको ह्याप्पीनेस हो है त। Your friends have chosen a perfect destination for holiday vacation. Baglung is famous for making the trip of its visitor the most memorable trip ever. You can come to Baglung both by air and land route. Pokhara Baglung Highway is the land route to come to Baglung. You can either use bus or car to come here. Wandering in Baglung works best on foot. So I suggest your friends to prepare for the trip accordingly. Baglung offers variety of natural and cultural attractions. Panchakot Dham, longest and tallest bridge of Kusma Aduabari to Baglung, rafting in Kaligandaki River, bungee jumping from Koyas Bridge, rope cycling, paragliding are some of the many fun activities that you guys can do here. Similarly, you can visit Baglung Kalika's temple and know the history of Baglung, including the origin of name. Bhairavstan is the another important place to visit. Daha and Gaza of Golkot capture shot of many nature lovers. Similarly, Dorpatan Hunting Reserve is another important place to visit. Baglung serves the delicious Nepali cuisine. You can have typical Nepali cuisine set like dal, bhat, chutney, dal, ढिँडो एन्ड सो अन। मैले चाहिँ मासु लेखेको छैन किनभने आई एम भेजिटेरियन। आई एम इन्थुजियास्टिक टु सी यु गाइज हियर। थ्याङ्क्स श्रीराम। थ्याङ्क्स चाहिँ लेख्ने हैन त, यहाँ चाहिँ योर सिन्सियरली लेख्ने अथवा योर्स लेखे हुन्छ। मैले चाहिँ थ्याङ्क्स लेखेको छु है त, थ्याङ्क्स लेख्नु पर्दैन इमेलमा। फेरि बजाए यता चाहिँ यहाँ घर बनाइरहेको छन् साथीहरू, अनि यो बिचबिचमा ढ्याङ गरेको गर्छन्। म चाहिँ यो भिडियो अलिकति एकछिन चाहिँ पज लिन्छु, एकछिन चाहिँ पज गरेर म चाहिँ फेरि अहिले एकछिन पछाडि यो बजाउन छोडे पछाडि म रेकर्ड गर्छु है त साथीहरू। म चाहिँ उता गएर एकछिन आवाज नगर्दिनु है भनेर आएको छु। एकछिन चाहिँ आवाज गर्नु कि अब हामीहरूले 7 नम्बर क्वेशन गर्दैछौँ। मेनी स्टुडेन्ट्स इन नेपाल टेन्ड टु चुज स्टडी अब्रोड। टु व्हाट एक्सटेन्ट डज दिस बेनिफिट द स्टुडेन्ट्स एन्ड द कन्ट्री? वाट आर द ड्राइब्याक? राइट एन एस्से टु एक्सप्लेन योर थट्स इन अबाउट 300 वर्ड्स भनेर भनेको छ। अब स्टडी इन अब्रोड भनेको विदेशमा पढ्न जानुका फाइदा र बेफाइदाहरू लेखेर एउटा एस्से लेख्न भनेको छ 300 वर्डमा। मैले यो एस्से चाहिँ कतिमा लेखेको छु भन्दा एउटा 2टा 3टा 3 पेजमा मैले लेखेको रहेछु एस्से। तपाईहरुले चाहिँ 2 पेजमा लेख्दा मजाले आनन्द हुन्छ हैन। अब यो 3 पेजमा लेखेको एस्सेमा चाहिँ मैले कति पाएको छु भन्दा 10 मा 8 पाएको छु। तपाईहरुले पनि 8 चाहिँ मजाले पाउन सक्नुहुन्छ। राम्रो ह्यान्ड राइटिङ छ अथवा तपाईले राम्रो तरिकाले लेख्न जान्नु भएको छ भने त। अब यहाँनिर हेरौँ है त मैले कसरी लेखेको छु एस्से। इफ यु गो एन्ड आस्क द एभरेज नेपाली स्टुडेन्ट्स अबाउट हिज ड्रिम्स, मोर देन हाफ अफ द आन्सर वुड इन्क्लुड स्टडीing abroad. The tendency of student studying abroad has drastically increased in Nepal in past few years.
इट क्यान ह्याभ बोथ पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट्स अन कन्ट्री ओभरअल। अब यसै कसरी लेख्ने भन्दा सबभन्दा पहिला तपाईँले एउटा जस्तै कुनै पनि टपिकमा लेख्नु पर्ने छ भने स्टडिङ अब्रोड भनेको के हो भनेर लेख्दा पनि हुन्छ, अथवा एउटा इम्पोर्टेन्ट खालको ओपनिङबाट एउटा इन्ट्रेस्टिङ खालको कन्टेक्स्टबाट तपाईँले सुरु गर्दा पनि हुन्छ। मैले यहाँनिर सिधै वाट इज स्टडिङ अब्रोड भनेको स्टडिङ अब्रोड इज ह्यान्ड भनेर केही लेखेको छैन। स्टडिङ अब्रोड इज गोइङ टु फरेन कन्ट्री एन्ड देन स्टडिङ एन्ड देन मैले केही लेखेको छैन त्यस्तो। मैले चाहिँ यहाँनिर अलिकति इन्ट्रेस्टिङ तरिकाले लेख्न खोजेको छु। इफ यु गो एन्ड आस्क एभरेज नेपाली स्टुडेन्ट अबाउट हिज ड्रिम्स, मोर देन हाफ अफ द आन्सर विल इन्क्लुड स्टडिङ अब्रोड। यसरी तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। एउटै फर्मेटमा लेख्नुपर्छ भन्ने छैन है त। त्यहाँ पछाडि अब स्टडिङ अब्रोड भनेको के हो भने चाहिँ मैले यहाँनिर लेखेको छु, स्टडिङ अब्रोड इज लाइक ड्रिम्स कम ट्रु फर एभरी स्टुडेन्ट, बट इट इज नट जस्ट बिकज फर द एस्पिरेसन अफ इक्वालिटी क्वालिटी एजुकेसन, बट अल्सो स्टुडेन्ट्स लभ टु गो एन्ड ब्लेन्ड इन न्यू कल्चर। विद्यार्थीहरूलाई पढ्न मात्र मन छैन, उनीहरूलाई नयाँ संस्कृतिमा घुलमिल हुन मन छ, त्यही भएर विद्यार्थीहरूलाई विदेश जान पढ्न मनपर्छ। मैले दोस्रो प्याराग्राफमा लेखेँ। लामो प्याराग्राफ कहिले पनि नलेख्नु होला, छोटो प्याराग्राफ लेख्नु होला। जति बेला कन्टेक्स्ट बदलिन्छ त्यति बेला तपाईँले प्याराग्राफ चेन्ज गर्नु होला। र प्याराग्राफमा चाहिँ तपाईँले जस्तै मैले यहाँनिर लेखेँ यो अब्रोड जाने भनेको कुराको ट्रेन्डको बारेमा लेखेँ। त्यसपछि चाहिँ यहाँनिर यो विदेश किन जान्छन् विद्यार्थीहरू भनेर लेखेँ। अब विदेश किन जान्छन् भन्ने कुरालाई मैले अर्को प्याराग्राफमा मजाले एक्सप्लेन गरेँ। एक्सप्लेन गरिसके पछाडि चाहिँ यसका फाइदा लेखेँ। यसका फाइदा भनेको मैले हामीलाई सोधेको छु नि त, प्रोज र कन्स लेख्न, फाइदा र बेफाइदा लेख्न भनेको छ नि त। मैले यहाँनिर प्रोज लेखेँ, त्यहाँ पछाडि चाहिँ मैले यहाँनिर फेरि कन्स लेखेँ, मैले यसका बेफाइदाहरू लेखेँ विदेश पढ्न जानुका। त्यस पछाडि चाहिँ मैले यहाँनिर लास्टमा के लेखेँ भन्दा इन अ नटसेल भनेर मैले एउटा निष्कर्ष पनि लेखेँ। अब यसलाई म सरर एकचोटि पढ्छु, तपाईँहरूले हेर्नु होला है त कसरी लेख्ने रहेछ भन्ने कुरा। अपर्च्युनिटी टु नो द वर्ल्ड बेटर इज वाट स्टडिङ अब्रोड अफर्स टु द मेनी स्टुडेन्ट्स। दे गेट टु नो अबाउट न्यू कल्चर्स, स्टडी देम एन्ड ह्याभ द chances to develop the feeling of fraternity and creation of worldwide harmonious environment. Quality education students get from abroad is beneficial to both country and nation. Nation will get the manpower that are equipped with the qualitative and comparative knowledge in the world. Remittance is the plus point of studying abroad. Students not just study but also do some side jobs which they send to their home country. This helps the country in economic aspects. Students learn about various technologies and when they return their skills and technical knowledge can be employed यस्तो हुँदैन इम्प्लोइड चाहिँ यस्तो हुँदैन टु स्ट्यान्डर्डाइज द ओभरअल नेसनल एजुकेसनल एन्ड टेक्निकल स्ट्यान्डर्ड। एभ्री कोइन हेज टु साइड्स, सेम थ्योरी अप्लाइज हियर। स्टडिङ अब्रोड हेज मेनी demerits as well. Students can have to face a lot of communication issues and adaptation issues in new place. Communication and adaptation issues are the mostly seen problem in the students that have newly moved to abroad for study. Language barriers, cultural barriers might cause tension, loneliness and homesickness on the students. Adaptation of foreign cultures can be the most vulnerable issue on students going abroad to study. This can cause the typical cultures of a country to go extinct. It needs to be stopped and cultures should be respected. Most students do not return to home country after going. This can cause a great loss to nation and society. Each nation will lose the manpower and all the input will be wasted. It may weaken the familial relationship and so on. Students might be prone to attack, bullying, rape, sexual assault, trafficking in foreign countries as well. In a nutshell, studying abroad is really beneficial, but students should never adapt to foreign cultures and should return home after completion of studies. अब 8 नम्बरमा ग्रामर, फाइनली तपाईको इम्पोर्टेन्ट टपिक ग्रामर आइसकेको छ। मैले चाहिँ यहाँनिर सिधै आन्सर लेखेर रहेछु, तपाईहरुलाई मजाले क्वेशन सोध्न मन थियो बट इट्स ओके है त। अब डु एज इन्डिकेटेड एन्ड रिराइट द सेन्टेन्सेस भनेर भनेको छ। तपाईहरुले भिडियो मन परिराख्नु भएको छ, भिडियोमा लाइक गर्नु भएको छ भने लाइक गर्नु होला र तल चाहिँ मन परिरहेको छ भने एउटा कमेन्ट पनि गरिदिनु होला। तपाईहरुले कमेन्ट गर्नुभयो भने युट्युब सोध्छ वाह यो भिडियो त राम्रो रहेछ, मैले अब क्लास 12 को एक्जाम दिन लागेका सबै विद्यार्थीहरुलाई भिडियो पठाउँछु। त्यति गरिसके पछाडी मेरो पनि रिच बढ्छ, मैले पनि धेरै मान्छेसँग मेरो आवाज पुग्छ। अब हेरौँ हामीहरुले, आई एम गोइङ टु टेल यु समथिङ भेरी इम्पोर्टेन्ट, सो प्लिज लिसन। केयरफुल भनेर भनेको छ है, कम्प्लिट द सेन्टेन्स विथ एन एप्रोप्रिएट एडभर्ब भनेर भनेको छ। अब के थप्ने आफैले भनेर बुझ्नु पर्यो यसमा। अब कुन एडभर्ब मिल्छ जस्तो लाग्यो तपाईलाई? केयरफुल्ली भन्ने मिल्छ। मैले अस्ति नै तपाईहरुलाई भनिसकेको थिएँ एलवाई थप्ने हो भने हाम्रो एडभर्ब बन्छ र यहाँको कन्टेक्स्टमा हेर्दा चाहिँ केयरफुल भनेर भनेको छ। मैले चाहिँ तिमीलाई कुनै कुरा भन्दैछु, तिमीले चाहिँ ध्यानसँग सुन है त भनेर भन्दाखेरि के हुने भयो? केयरफुल्ली हुने भयो। ध्यानसँग सुन्नु भनेको के भयो? केयरफुल्ली हुने भयो। आफैले लजिक लगाउनु पर्यो कुन एडभर्ब मिल्ला भन्ने, त्यहाँ पछाडि लेख्नु पर्ने भयो है त। यसरी पनि सोध्छ। अब ही डिग द फिल्ड चेन्ज इन्टु द पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अब यहाँ चाहिँ के हुन्छ भन्दा पास्ट पर्फेक्ट कन्टिन्युअसमा टेन्समा बदल भनेर तपाईलाई तोकेर दिएको छ। पास्ट पर्फेक्ट कन्टिन्युअसको फर्म कस्तो हुन्छ? जस्तै ह्याड बिन डिगिङ भनेको जस्तै ह्याड हुन्छ, त्यस पछाडि भर्ब 3 हुन्छ, हैन सरी ह्याड बिन हुन्छ प्लस भर्ब आइएनजी हुन्छ। अब यहाँ चाहिँ के हुने भयो भन्दा डिगको के हुने भयो? डिगको अगाडि पहिला सुरुमा हामीले ह्याड बिन थप्नु पर्यो पास्ट पर्फेक्ट कन्टिन्युअसमा बदल्दाखेरि। पास्ट पर्फेक्ट भनेको के हो त? पास्ट पर्फेक्ट भनेको ह्याड प्लस भर्ब 3 हो नि त। हामीले पहिला सुरुमा पास्ट पर्फेक्टमा चाहिँ के गर्नु पर्यो? ह्याड बिन थप्नु पर्यो। ह्याड बिन सधैँ हुन्छ ह्याड बिन,
तपाईँ झुकिँदै नझुकिनुहोस्। डिगको भप के हो? डिगको भप डिगिङ हो। ह्याड बिन भनेको सधैँ हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युसमा। यति भइसके पछाडि ह्याड बिन डिगिङ हुने भयो। अब यहाँनिर जस्तै होइन तपाईँलाई म देखाउँछु, जस्तै हि स्टडी द फिल्ड हुन्थ्यो, होइन सरी, हि स्टडी द बुक हुन्थ्यो अरे। तपाईँलाई चाहिँ चेन्ज इन्टु पास्ट पर्फेक्ट कन्टिन्युस भन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? हि ह्याड बिन स्टडिङ द बुक हुन्थ्यो। किन भन्दा हामीले ह्याड बिन सधैँ लेखिन्छ पास्ट पर्फेक्ट कन्टिन्युसमा। अब तपाईँलाई म अर्को सोध्छु है त, फेरि अर्को क्वेसन पनि सोधिहाल्छु। पास्ट पर्फेक्टमा बदल भनेर तपाईँलाई सोधेर तपाईँले के लेख्नुहुन्थ्यो? हि स्टडी द बुक छ भने तपाईँलाई पास्ट पर्फेक्टमा बदल्न भनेको छ भने के हुन्थ्यो? हि ह्याड स्टडी द बुक। के भनेको थिएँ मैले? ह्याड प्लस भर्ब 3 हुन्छ है। तपाईँहरूले यति कुरा बुझ्नु होला। मैले चाहिँ तपाईँहरूलाई ग्रामरको 59 भिडियोमा यो सबै पास्टका जुन नियमहरू छन्, यी नियमहरू मैले तपाईँहरूलाई बताएको छु। ग्रामरको 0 to हिरो भन्ने एउटा 59 2 घण्टाको भिडियो छ। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई मैले कता भनेको छु भन्दा झुक्किनु भयो भने टट्टै तपाईँको र्याङ्क पनि तलमाथि पारिदिन सक्ने पावर भएको चिज। त्यही भएर ग्रामर यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला है त। यसमा चाहिँ मैले पास्ट टेन्सको बारेमा सबै कुरा भनेको छु। मोर देन 1 पर्सन डट डट गोइङ टु ह्याभ अ फाइन्ड अ न्यू जब भनेर भनेको छ। अब मोर देन 1 पर्सन आयो भने यो हाम्रो कन्कर्डबाट सोधेको हो, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट। अब मोर देन 1 पर्सन इज गोइङ टु ह्याभ टु फाइन्ड अ न्यू जब भनेर भन्दाखेरि मोर देन 1 पर्सन भन्दा एक मान्छे भन्दा धेरै भन्ने लाग्ला होइन। तर हाम्रो चाहिँ यो कन्टेक्स्टमा मोर देन 1 पर्सन इज हुन्छ। किन भन्दा हाम्रो 1 पर्सन आएको छ, एउटा मात्र मान्छे भनेर भनेको छ। हुन त यो लजिकले पनि काम गर्दैन यसमा। यसमा मोर देन 1 पर्सन भनेर भने चाहिँ इज नै हुन्छ सिधै। अब त्यही कुरा हो त, मोर देन 1 पर्सन इज हुँदो रहेछ भन्ने बुझ्नु। 3 नम्बरमा सोधेको छ यु विल ह्याज टु ह्याभ टु मस्ट ह्याड टु टेल द पुलिस द्याट योर हाउस वाज ब्रोकन इन्टु। अब कुन करेक्ट अप्सन हो भनेर भनेको छ? यु विल ह्याज टु हुँदैन। किन भन्दा विल प्लस भवन आउनुपर्छ। विल प्लस भवन भने पछाडि यहाँ मध्ये भब 1 फर्म कुन हो त? ह्याज भनेको भवन होइन, ह्याभ भनेको भवन हो। मस्ट ह्याड टु भनेर भनेको छ। विलसँग भवन लाग्छ सधैँ, र युसँग चाहिँ हाम्रो ह्याज कहिले पनि लाग्दैन, युसँग ह्याभ लाग्छ भने पछाडि के हुँदो रहेछ? हाम्रो ह्याभ टु हुँदो रहेछ। यु विल ह्याभ टु टेल द पुलिस द्याट योर हाउस वाज ब्रोकन इन्टु। ई नम्बरमा सोधेको छ यु विल रियलाइज हि डट डट हिज किज वेन हि रिच्ड हिज फ्रन्ट डोर। ऊ चाहिँ घर पुगिसके पछाडि उसलाई थाहा भयो उसले त आफ्नो चाबी हराएको रहेछ। एको आयो। एको आए पछाडि के हुन्छ भनेको थिएँ मैले? एको एकी एका आएको छ भने पहिला सुरुमा त्यसलाई नेपालीमा कन्भर्ट गर्ने। नेपालीमा कन्भर्ट गर्दाखेरि एका एकी एको आएको छ भने हामीले के भन्छौँ भनेको थिएँ मैले? त्यस्तो कन्डिसन आयो भने हामीले पर्फेक्ट टेन्स युज गर्छौँ। अब लुजको चाहिँ हामीले युज गर्नुपर्ने छ। लुजको के हुने भयो? ह्याड लस्ट हुने भयो। मैले यो कुरा कुन भिडियोमा भनेको छु? यो कुरा चाहिँ मैले त्यो प्यासिभ एक्टिभ भोइस वाला भिडियोमा मैले तपाईँहरूलाई भनेको छु। प्यासिभ एक्टिभ ट्रिक भनेर तपाईँले हान्नु होला। प्यासिभ एक्टिभ भोइस ट्रिक द सार्जन भनेर हान्नु होला। त्यो भिडियोमा मैले प्यासिभ एक्टिभ भोइसको ट्रिक सँगसँगै यो कुरा पनि गरेको छु है त। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू छन् यसमा। तपाईँहरूले यस्तै साना साना कुराहरूमा तपाईँहरू झुक्किनु भयो भने चाहिँ तपाईँको नम्बर काटिने हो, नभए त्यति धेरै क्वेसन गाह्रो पनि हुँदैन। एफ नम्बरमा सोधेको छ अल अफ पिपल आर वरिड अबाउट। अब वरिड अबाउट चाहिँ टु लुज हुन्छ कि लुजिङ हुन्छ? अबाउट र टु कहिले पनि आउँदैन। किन भन्दा अबाउटसँग टु कहिले पनि आएको देखिँदैन। अबाउट लुजिङ हुन्छ। यो एकदमै सजिलो भयो। टु लुज हुन्छ कि लुजिङ भनेर सोधेको थियो। अबाउटसँग टु लुज भनेर आउँदैन, त्यही भएर हामीले लुजिङ लेख्यौँ। द एसी वाज अन द रुम वाज नट कुल। उल्टो भयो भने के लेखिन्छ? उल्टो भयो भने अल्दो लेखिन्छ। त्यही भएर हामीले यहाँ के लेखियो? अल्दो लेखियो। अल्दो लेख्दा पनि भयो, दो लेख्दा पनि भयो त। यसमा चाहिँ अल्दो लेख्दा पनि हुन्छ, दो लेख्दा पनि हुन्छ। एसी चाहिँ अन थियो तर रुम चाहिँ कुल भएको थिएन। एसी अन भइसके पछाडि रुम कुल हुनुपर्ने हो तर भएन भने पछाडि उल्टो भयो। रिभर्स भयो भने हामीले अल्दो लेख्छौँ, दो लेख्छौँ, इन्स्पाइट अफ लेख्छौँ। तर यो कन्डिसनमा चाहिँ दो नै सबभन्दा बेस्ट देखियो। दो लेखे पनि भयो, अल्दो लेखे पनि भयो। एच नम्बरमा बिट्विन 2000 and 2005 सी रोड 3 नोभल्स। अब 3वटा नोभेल लेखेकी थिइन् 2000 देखि 2005 सम्म। कुनै पनि पब्लिस भएनन् भने पछाडि हामीले नन अफ व्हिच लेख्छौँ है त। नन अफ व्हिच भनेको बुकहरू भनेको के हो? नोभेलहरू भनेको के हो? नोभेल भनेको चाहिँ हाम्रो चिजबिजहरू हुन्। चिजबिजहरू भइसके पछाडि चाहिँ नन लेख्छौँ हामीले यहाँनिर। नन अफ व्हिच, नाइदर व्हिच चाहिँ मिल्दैन, नन व्हिच पनि मिल्दैन, नन अफ व्हिच चाहिँ मिल्छ है त। आई नम्बरमा सोधेको छ आई लाइक पिपल लभिङ एट मी। मैले तपाईँहरूलाई यो क्वेसन मैले अस्ति नै भनेको थिएँ है त। त्यो प्यासिभ एक्टिभ भोइसको ट्रिकमा यो कुरा मैले सिकाएको छु। आई लाइक पिपल लभिङ एट मी भन्ने खालको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यस्तो खालको क्वेसनहरू आउँछ भनेर तपाईँ चाहिँ के गर्नुहोस् भन्दा तपाईँ चाहिँ युट्युबमा जानुहोस्। यहाँनिर चाहिँ तपाईँहरू द सार्जन भन्ने च्यानलमा जानुहोस्। त्यस पछाडि यहाँनिर भोलि यो भिडियोमा मैले एकदमै खतरा तरिकाले तपाईँलाई मैले 30 मिनटमा इक्जाममा आउन सक्ने सबै खालका इम्पोर्टेन्ट क्वेसनहरू मैले बुझाएको छु। यो भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँका लागि वरदान साबित हुनेछ है त। यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला। आई लाइक पिपल लभिङ एट मीको आई लाइक बिङ लफ्टेड हुन्छ। मैले यसलाई बुझाइनँ यो भिडियोमा। त्यो भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरिरहेको छु। कुड यु प्लिज ओपन द विन्डोलाई हामीले सी रिक्वेस्टेडबाट रिपोर्टिङ भर्ब चेन्ज गर्नुपर्ने छ। रिक्वेस्टेड मी टु ओपन द विन्डो भन्दा पनि भयो। अब कुड यु प्लिज ओपन द विन्डो भने पछाडि कृपया तपाईँले के
विन्डोलाई ओपन गर्न सक्नुहुन्छ भनेर भनेको हो। मैले त्यसलाई सिधै सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर लेखेँ है त। अब यसमा चाहिँ यहाँ कसरी पनि गर्न सकिन्थ्यो भन्दा सी रिक्वेस्टेड इफ आई कुड ओपन द विन्डो भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ हामीले टु ओपन द विन्डो लेख्यो, यो पनि आन्सर मिल्छ है त। अब 9 नम्बरमा चाहिँ हाम्रो भोकाबुलेरीको क्वेसन भनेर भन्दै हुनुहुन्थ्यो। अब हामीहरू भोकाबुलेरीको क्वेसनहरू गर्दैछौँ। अब तपाईँहरूले चाहिँ यस भिडियोमा 3000 लाइकको टार्गेट कम्प्लिट गर्नुभयो भने मैले यसको पीडीएफ र नेपालीको जुन मैले आफ्नो एक्जामको कपीको सोलुसन दिएको थिएँ त्यसको पीडीएफ चाहिँ मैले तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछु। विच अफ द फलोइङ वर्ड एज अ डिफ्रेन्ट इनिसियल साउन्ड, उच्चारण गर्दाखेरि चाहिँ कुनमा सुरुमा फर्स्टमा छुट्टै सुनिन्छ भनेर भनेको छ। सिएचइसीके चेक, सिएचएसएस चेस, सिएचएआइआरएमएन चेयरम्यान, सिएचएमआइसिएल चेमिकल, चेमिकल हुन्छ हुँदैन केमिकल हुन्छ, त्यही भएर चाहिँ सुरुमा यसको क आयो, त्यही भएर यसलाई हामीले केमिकल नै हाम्रो सुरुमा उच्चारण गर्दाखेरि फरक सुनिने शब्द रहेछ भनेर हामीले केमिकल लेख्यौँ। विच अफ द फलोइङ इज ऑड इन ग्रुप, टिबी रिज्युमे पर्सनल डेटा डिबी, डिबीको रिजल्ट पनि अब आउँदैछ, कतिजनाले भर्नु भएको छ है। अब यो सिबी भनेको के हो, करिकुलम बाइटा हो, यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल बायोडाटा लेखेको हुन्छ। रिज्युमे भनेको पनि यसमा तपाईँको आफ्नो पर्सनल बायोडाटा लेखेको हुन्छ। पर्सनल डेटा भनेको चाहिँ तपाईँको बायोडाटा भइहाल्यो। अब डिबी भनेको त अर्कै कुरा हो, डिबी भनेको त डिबी भनेको डाइभर्सिटी भिजा प्रोग्राम हो। अब यो कुरा चाहिँ यहाँ मिल्ने कुरा भएन है त। आई कान्ट बियर द पेन भनेर भनेको छ। अब यसमा कुन चाहिँ बियरको मिनिङ चाहिँ ठिक हो भनेर भनेको, बिआर बियर भनेको भालु हो, बिआरी बियर भनेको नाङ्गो, बिओआरी बोर भनेको चाहिँ यो सहनुको भक्तरी हो। अब बिआर बियर भनेको चाहिँ के हुन्छ, बिआर बियर भनेको भवान हो, त्यही भएर हाम्रो चाहिँ यो सबभन्दा ठिक हुन्छ। बियर भनेको सहनु हो, यसी सहनु है। डी नम्बरमा व्हिच वर्ड वुड यु फाइन्ड इन द डिक्सनरी द्याट कम्स बिट्विन द वर्ड गाइड्स किवी एन्ड। अब यस्तो खालको क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ, डिक्सनरीमा यी दुईटा बिचको यो वर्ड र यो वर्डको बिचमा आउने वर्ड चाहिँ कुन हो भनेर तपाईँहरूलाई सोध्न सक्छ। यो मलाई चाहिँ एउटा भाइले फेसबुकमा यो बुझाइदिनु पर्यो दाइ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ यसमा अलिकति समय लिएर तपाईँहरूलाई बुझाउन प्रयास गर्नेछु। तपाईँहरूले जान्नु भएको छ भने तपाईँ ई नम्बरको क्वेसनमा स्किप गरेर जान सक्नुहुन्छ है त। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा किवी र निट भनेर भनेको छ। सबभन्दा पहिला डिक्सनरीमा कसरी तपाईँ डिक्सनरी कहिले तपाईँले अक्सफोर्डको डिक्सनरी, अजन्ताको डिक्सनरी तपाईँले कहिले किन्नु भएको छ भने तपाईँहरूलाई थाहा होला। डिक्सनरीमा सबभन्दा पहिला एबिसिडी भन्दै आउँछ, त्यस पछाडि सेकेन्ड लेटरमा पनि एबिसिडी भन्दै आउँछ, थर्ड लेटरमा पनि एबिसिडी भन्दै ट्याक्क मिलाएर वर्डहरू राखिएको हुन्छ, एउटा पछाडि अर्को भनेर त्यसरी क्रम मिलाएर राखिएको हुन्छ। अब यहाँनिर हेर्दाखेरि केआइडब्लुआई किवी र केएनआइटी निटमा सुरुमा के छ भने पछाडि यी दुईटा पहिला सुरुमा केआइडब्लुआई र केएनआइटी निटमा चाहिँ कुन पहिला आउँछ भनेर हेर्नका लागि के गर्ने, पहिला सुरुमा सुरुको अक्षर हेर्ने, सुरुको अक्षरमा के छ भने पछाडि एउटै भयो। अब दुईटै एउटै भए पछाडि एकैचोटि एउटा रोमा राखेर त भएन, किवी कमा निट लेखेर त भएन। किवी र निटमा कुन पहिला आउँछ भनेर अझै हेर्नका लागि के गर्ने, सेकेन्ड लेटर हेर्ने। फर्स्ट त सेम रहेछ, छोडिदिउँ। सेकेन्ड लेटर हेर्दाखेरि यसमा आई आएको छ, यसमा यन आएको छ। तपाईँलाई एबिसिडी त थाहा होला नि त, केही थाहा नभए पनि एबिसिडी त तपाईँ जान्नु भएको छ। पहिला सुरुमा के आउँछ, आई आउँछ, त्यस पछाडि बल्ल यन आउँछ। अब किवी र निटमा चाहिँ आई पहिला आउँदो रहेछ, यन पछाडि आउँदो रहेछ भने पछाडि के भयो, हाम्रो छुट्टिहाल्यो। यहाँ चाहिँ किवी भनेको फर्स्टमा आउँदो रहेछ, निट भनेको सेकेन्डमा आउँदो रहेछ भन्ने कुरा थाहा पाइहाल्यो। फर्स्टमा हेर्ने, फर्स्टको सेम छ भने सेकेन्डमा हेर्ने, सेकेन्डको पनि सेम छ भने थर्डमा हेर्ने, थर्डको पनि सेम छ भने फोर्थ हेर्ने। यसरी गर्दाखेरि केही न केही त कि वर्डै सेम हुनु पऱ्यो, नभए एउटा पोइन्टमा चाहिँ त्यो दुईटाको ऱ्याङ्क चाहिँ छुट्टिन्छ, कुन पहिला आउँछ पछाडि आउँछ भन्ने कुरा। जस्तै यहाँनिर हेरौँ, किङ भन्ने वर्ड हेरौँ, के र आई चाहिँ सेम छ, तर यहाँ चाहिँ यन आएको छ। हाम्रो फर्स्ट वर्ड चाहिँ किवी र निटको बिचमा पर्ने कुन हो भनेर सोधेको हो हामीलाई, तर यहाँ चाहिँ डब्लु आएको छ, यहाँ यन आएको छ। यन पहिले आउँछ, त्यही भएर यो किवीभन्दा अगाडि नै किङ आइसकेको हुँदो रहेछ, त्यही भएर यो चाहिँ किवी र निटको बिचमा पर्दै परेन। किट्टी हेरौँ, केआइटिटिआई किट्टी छ होइन, यहाँ चाहिँ केआइडब्लुआई किवी छ। अब डब्लुभन्दा अगाडि केआई छ, सेम छ भनेपछि हामीले थर्ड हेर्नुपर्ने हो। थर्ड हेर्दाखेरि चाहिँ डब्लु आयो, यसमा चाहिँ टी आयो भने पछाडि त हाम्रो किवी पछाडि आउने र निटभन्दा अगाडि आउने शब्द खोजेको हो, तर यहाँ त किट्टी भनेको त डब्लुभन्दा पहिल्यै आउने हो, त्यही भएर चाहिँ हाम्रो किवीभन्दा पहिले आउँदो रहेछ किट्टी भन्ने पनि, यो पनि भएन हाम्रो। अब नब भनेको छ, केएनओबी नब, केएन र केएन सेम छ। निटभन्दा पछाडि जानु नपर्ने हो वर्ड चाहिँ, निटभन्दा अगाडि आउनुपर्ने हो, किवीभन्दा पछाडि आउनुपर्ने हो यहाँ भएका वर्ड, तर यहाँ चाहिँ नबमा केएन र केएन सेम छ। आई यसमा चाहिँ आई आएको छ, यसमा ओ आएको छ भने पछाडि त निटभन्दा पनि पछाडि जाँदो रहेछ नब भन्ने वर्ड, त्यही भएर चाहिँ किवी र निटको बिचमा पनि नब परेन, निटभन्दा पछाडि गयो। अब नाइफ हेरौँ, नाइफ त जसरी पनि मिल्नै पऱ्यो, केएनआई र केएनआई सेम छ। अब यसमा टी आएको छ, यसमा एफ आएको छ भने पछाडि निटभन्दा अगाडि नाइफ आउने भयो, एफ चाहिँ अगाडि आउने भयो, टी चाहिँ पछाडि आउने भयो, त्यही भएर चाहिँ हाम्रो नाइफ आन्सर भयो। बेबी सिटर द गर्ल व्हाइल हर प्यारेन्ट्स वेयर नट होम, लुक्ड एट, लुक्ड अप, लुक्ड ओभर। लुक्ड एट भनेको हेर्ने हो, लुक्ड अप भनेको चाहिँ अब माथि हेर्ने, यस्तै किसिमको वर्डहरू होला, तर यहाँ चाहिँ हाम्रो मैले भनेको थिएँ जति बेला कुनै पनि दुईवटा वर्डहरू मिसिन्छन् त्यति बेला त्यसको चाहिँ ठ्याक्क त्यो फ्रेजल मिनिङ चाहिँ चेन्ज हुनसक्छ। लुक्ड आफ्टर भनेको के हो भन्दा, लुक्ड आफ्टर भनेको हेर्नु, स्याहार गर्नु, सुसार गर्नु, हेरविचार गर्नु भन्ने किसिमको, बुढाबुढीलाई स्याहार गरिन्छ, बच्चा बच्चीलाई स्याहार गरिन्छ, त्यही भएर यस्तो कन्डिसनमा लुक्ड आफ्टर भनेको, बेबी सिटर भनेको केटाकेटीको हेरचाह गर्ने मान्छे हो। अब त्यो बेबी सिटर भनिसके पछाडि यहाँनिर हामीले लुक्ड आफ्टर लेख्नु पऱ्यो, किन भन्दा लुक्ड आफ्टरको मिनिङ के हुन्छ, सँगसँगै लुक्ड र आफ्टर आयो भने चाहिँ त्यसको मिनिङ हुन्छ हेरचाह गर्नु
है त। यसरी चाहिँ हाम्रो यो भिडियो सकिएको छ। आजको यस भिडियोबाट म श्रीराम पनि बिताउन चाहन्छु। भिडियोमा चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो जुन गाइड एप्लिकेसनहरू छन् प्ले स्टोरमा गएर द एसआर जोन भनेर सर्च गर्नु होला। त्यसलाई डाउनलोड गर्नको लागि लिङ्क तल मैले डिस्क्रिप्सन र कमेन्टमा लिङ्क पिन गरेर पनि राखिदिनेछु। आजको यस भिडियोबाट म श्रीराम पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।